Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. भनेको एकदम प्लान्ट यो बोटनीको लागि चाहिँ एउटा क्वेशन चाहिँ प्रोबेबल आउन सक्छ है त भाइरसबाट एउटा क्वेशन हुन्छ नि। ल यो ब्याकग्राउन्डमा फोटो देख्यो, फोटो देखिन्छ ब्याकग्राउन्डमा देखिन्छ। ल यो फोटो चाहिँ स्टेनली सरको है त, सर स्टेनलीको हो उहाँको। अब उहाँको बारेमा मैले एकछिनमा भन्छु, त्यसपछि आजको क्लासको बारेमा सुरु गर्छु है त। मैले आज हामीले चाहिँ भाइरस पढ्छौँ है त। भाइरस, यो भाइरसको बारेमा भनेको भाइरस भन्नु बित्तिकै सबैलाई थाहा छ होला हैन भाइरस, किनभने अहिले चाहिँ भाइरसमय भएको छ नि त, संसार पुरै भाइरसमय भएको छ। त्यसैले भाइरसको बारेमा धेरै जान्नु पर्यो। यसको चाहिँ लिटरल मिनिङ भनेको चाहिँ पोइजन हुन्छ है त, पोइजन हो। अनि यो भाइरस भन्ने टर्म चाहिँ कसले भनेको भने चाहिँ लुइस पास्चर भन्ने साइन्टिस्टले भन्नुभएको है त। लुइस पास्चर, यो चाहिँ कोइन्ड बाई भनेको यो भाइरस भन्ने टर्म चाहिँ लुइस पास्चरबाट सुरु भयो है त। बुझ्यो सबैले? यसमा चाहिँ भाइरस टर्म इज कोइन्ड बाई भन्यो भने चाहिँ लुइस पास्चर भन्नु पर्यो। अनि यसको मिनिङ, लिटरल मिनिङ भनेको चाहिँ ल्याटिनमा चाहिँ यसको लिटरल मिनिङ चाहिँ पोइजन भन्ने हुन्छ है त। अब हामीले चाहिँ इन्ट्रान्स प्रिपरेसन गरिरहेका छौँ, त्यसैले हामी चाहिँ कम्प्लिटली इन्ट्रान्स मात्र फोकस हुन्छ है त आज। त्यसैले फर्स्ट क्वेसन आउने भनेको यहाँ भाइरसबाट चाहिँ भाइरसलाई चाहिँ लिभिङ पार्टिकल्स भन्छ है त। लिभिङ नि भने पार्टिकल्ली भने यो किन भनिन्छ भन्ने कुरा मैले पछाडि भन्छु है त। लिभिङ पार्टिकल अथवा यसलाई एक अर्को टर्म पनि भन्छ बायोलोजिकल पजल। अर्को चाहिँ कनेक्टिङ लिङ्क बिट्विन लिभिङ एन्ड नन लिभिङ पनि भन्छ, एन्ड नन लिभिङ। यो तीनवटा कुरा लेखेँ मैले। यो तीनवटै कुरा एमसिक्यूजमा एकदम इम्पोर्टेन्ट छ है, एमसिक्यू सोध्न सक्छ यो तीनटै कुराबाट। भनेको यसलाई लिभिङ पार्टिकल्स किन भनेको यो चाहिँ यसको कारणहरू चाहिँ अलिअलि जान्ने है त। लिभिङ पार्टिकल्स भनेको लिभिङ, यसलाई किन भनेको किनभने चाहिँ यसले लिभिङको पनि फिचर देखाउँछ। पार्टिकल किन भनेको यसले नन लिभिङको पनि फिचर देखाउँछ है त। यो के लिभिङ क्यारेक्टर हुन्छ, के नन लिभिङ हुन्छ, एकछिनमा हामीले पढ्छौँ है त। अब यसलाई चाहिँ बायोलोजिकल पजल भनेर किन भनेको भनेपछि यसलाई लिभिङमा राख्ने कि नन लिभिङमा राख्ने भनेर देयर इज कन्फ्युजन बिट्विन साइन्टिस्ट। सुरुमा चाहिँ कन्फ्युजन थियो है त, त्यसैले यसलाई बायोलोजिकल पजल भन्छ है त। कन्फ्युजन कहाँ राख्ने भनेर, लिभिङमा राख्ने कि नन लिभिङमा राख्ने भनेर कन्फ्युजन थियो, त्यसैले यसलाई चाहिँ बायोलोजिकल पजल भन्छ। अर्को कनेक्टिङ लिङ्क बिट्विन लिभिङ एन्ड नन लिभिङ भनेको चाहिँ यो चाहिँ लिभिङ र नन लिभिङ बिचको मानिन्छ, नन लिभिङ नन लिभिङ जस्तो, त्यसैले यसलाई कनेक्टिङ लिङ्क भनिन्छ है त। अघि मैले फोटो देखाएको थिएँ है एउटा, त्यो फोटो चाहिँ कसको थियो अरे? स्ट्यानलीको। हि इज अ फादर अफ भाइरोलोजी है त। अब यस्तो यो कुरा टर्म्स एउटा जान्ने, भाइरोलोजी, भाइरस सजिलो छ होइन। भाइरोलोजी भनेको स्टडी, भाइरस, भाइरो भनेको भाइरस, भाइरसको स्टडीलाई भाइरोलोजी भन्छ, स्टडी अफ भाइरस, स्टडी अफ भाइरस। अब चाहिँ फादर अफ भाइरोलोजी भनेर सोध्न सक्छ है त। फादर अफ भाइरोलोजी, भाइरोलोजी भनेको चाहिँ अघि मैले फोटो देखाएको थिएँ, को हुनुहुन्थ्यो अरे? उहाँ सर स्टेनली हुनुहुन्थ्यो। उहाँले चाहिँ भाइरसको एकदम, उहाँ चाहिँ एकदम हुन्छ नि एकदम जान्ने मान्छे। उहाँले चाहिँ भाइरसको बारेमा, उहाँले चाहिँ केमिस्ट्री नि पढ्नु भएको थियो, केमिस्ट हो, बायोकेमिस्ट्री नि पढ्नु भएको छ, तर भाइरोलोजी नि पढ्नु भएको छ। अनि भाइरसको चाहिँ सुरुमा हुन्छ नि भाइरसको आइसोलेसन, क्रिस्टलाइजेसन भनेको भाइरसलाई क्रिस्टलाइज गरिदियो भनेको, भाइरस चाहिँ पार्टिकल भनेर भनेको थियो नि माथि हामीले, त्यसैले यो क्रिस्टलाइज पनि हुन्छ अरे। भाइरसको क्रिस्टलाइजेसन गरेको थिए। त्यो भाइरस कुन भाइरसलाई गरेको थियो अरे? टोब्याको मोजाइक भाइरस अथवा टिएमबी भन्छौँ अहिले हामीले। टिएमबी अथवा टोब्याको मोजाइक भाइरसलाई उहाँले आइसोलेट गरेका थिए, क्रिस्टलाइज गरेका थिए। र भाइरसको बारेमा धेरै ज्ञान हामीले चाहिँ सिक्छौँ केबाट अरे? स्ट्यानलीबाट। त्यसैले उहाँलाई फादर अफ भाइरोलोजी भन्छन्। उहाँले नोबेल प्राइज नि जित्नु भएको छ है त। अब उहाँको फोटो देख्यो है? ल
अब चाहिँ भाइरसलाई अघि एउटा मैले टर्म भनेको थिएँ, भाइरसको लिभिङ क्यारेक्टरिस्टिक्स भन्ने टपिक पर्छ है त, क्यारेक्टरिस्टिक्स अफ भाइरस। यहाँबाट नि क्वेसनहरू सोधिरहेको हुन्छ है त, क्यारेक्टरिस्टिक्स अफ भाइरसबाट। सुरुमा चाहिँ लिभिङ र नन लिभिङ बिचको कनेक्टिङ लिङ्क भनेको थियौँ, अथवा लिभिङ पार्टिकल्स भनेको थिएँ। यसको लिभिङ क्यारेक्टर्स नि छ, नन लिभिङ क्यारेक्टर नि छ। लिभिङ नन लिभिङ, लिभिङ क्यारेक्टरमा मोस्ट इम्पोर्टेन्ट क्यारेक्टर इज प्रिसेन्स अफ जेनेटिक मटेरियल्स। प्रिसेन्स अफ जेनेटिक मटेरियल्स, जेनेटिक मटेरियल्स। अब तिमीहरूलाई थाहा छ होला जेनेटिक मटेरियल्स भनेको आइदर डिएनए हुन्छ और आरएनए हुन्छ है त। यो मोस्ट स्ट्रङ फ्याक्टर फर सजेस्टिङ द भाइरस इज लिभिङ भनेको चाहिँ डिएनए र आरएनए हुन्छ अरे भाइरसमा, भनेको जेनेटिक मटेरियल हुन्छ। डिएनए र आरएनए भनेको के हो अरे, जिन हो, जसले चाहिँ के दिन्छ, क्यारेक्टर दिन्छ। यो कुरा चाहिँ भाइरसमा हुन्छ, त्यसैले यिनीहरूलाई लिभिङ क्यारेक्टर, भाइरसको लिभिङ क्यारेक्टरमा चाहिँ एउटा जेनेटिक मटेरियल है त। अर्को चाहिँ जेनेटिक, यसको लिभिङ क्यारेक्टर्स भनेको क्यान मल्टिप्लाई, भनेको भाइरस चाहिँ मल्टिप्लाई हुन्छ। अब यहाँ हेर है त, अहिले कोरोना संसारभरि फैलिएको छ भनेको भाइरसले एउटालाई अट्याक गर्यो, मल्टिप्लाई भयो, अर्कोमा सर्यो, फेरि मल्टिप्लाई भयो, फेरि सर्यो, यसरी भनेको भाइरस, अल भाइरस क्यान मल्टिप्लाई हो। त्यसैले मल्टिप्लिकेसन पनि एउटा यसको लिभिङ क्यारेक्टर्स हो है। लिभिङ थिङ मात्र मल्टिप्लाई हुन्छ भन्ने सोचेर चाहिँ यसको चाहिँ एउटा अर्को लिभिङ क्यारेक्टर चाहिँ के हुन्छ अरे, इट क्यान मल्टिप्लाई है त। अर्को चाहिँ इट इज होस्ट स्पेसिफिक। होस्ट स्पेसिफिक, होस्ट स्पेसिफिक भनेको चाहिँ जस्तै कोरोना भाइरस चाहिँ मान्छेलाई अट्याक गर्यो, अर्को ब्याटलाई अट्याक गर्छ, सबैलाई अट्याक गर्न सक्दैन भनेको होस्ट स्पेसिफिक हुन्छ। भनेको भाइरसले एउटा पर्टिकुलर होस्टलाई मात्र अट्याक गर्छ, अथवा एक भन्दा बढी हुन्छ नि, धेरै सबै होस्टलाई अट्याक गर्न सक्दैन। त्यसैले होस्ट स्पेसिफिक भनेको चाहिँ, होस्ट भनेको जुन जसलाई मान्छे चाहिँ होस्ट हुन्छ, भनेको मान्छेलाई भाइरसले अट्याक गर्यो भने मान्छे चाहिँ होस्ट हुन्छ है त। त्यसैले होस्ट स्पेसिफिक भनेको कुनै एउटालाई मात्र अट्याक गर्छ भनेको, अथवा दुई वा दुईभन्दा बढीले नै अट्याक गर्न सक्छ है त, बुझ्यौ। अब अर्को इट इज नन लिभिङमा, नन लिभिङमा नि अब थप्दै जाउँ है त। नन लिभिङमा चाहिँ अघि भने मैले एउटा क्रिस्टलाइज भनेको, यसलाई चाहिँ क्रिस्टलको रूपमा निकाल्न सकिन्छ है त, स्टेनले निकाले जस्तै, बुझ्यो। अर्को चाहिँ यसमा चाहिँ मेटाबोलिजम हुँदैन, मेटाबोलिजम यहाँ नो मेटाबोलिजम है त। नो मेटाबोलिजम भनेको मिनिङ, मेटाबोलिजम भनेको के हो, क्याटाबोलिजम एनाबोलिजम हुन्छ है। हामीले खाना खान्छौँ, खाना खाएपछि के हुन्छ, त्योबाट एनर्जी निस्किन्छ, अनि त्यो एनर्जी हुन्छ नि, धेरै खायो भने मोटाइन्छ नि, भनेको एनर्जी डिपोजिट नि हुन्छ, त्यो भनेको मेटाबोलिजम हुन्छ। भाइरसमा त्यस्तो हुँदैन, भाइरसले धेरै खाएर मोटाउने हुँदैन है त। अर्को चाहिँ हुन्छ नो इन्जाइम सिस्टम। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है त। मैले अघि भन्दैछु नो इन्जाइम सिस्टम भनेको, इन्जाइम त हुन्छ, एउटा इन्जाइम सिस्टम, कुनै कुनै भाइरसमा एउटा इन्जाइम हुन्छ, दुईटा इन्जाइमसम्म हुन्छ है त, तर इन्जाइम सिस्टम हुँदैन भन्नुको मिनिङ चाहिँ यसमा चाहिँ जुन हुन्छ नि, हामीलाई रेप्लिकेसनको लागि चाहिने, डिएनए रेप्लिकेसन पढ्यो होला तिमीहरूले, डिएनए रेप्लिकेसनको लागि चाहिने धेरै इन्जाइमहरू छ नि, त्यो सबै इन्जाइमहरू चाहिँ फङ्सनिङ भाइरलमा चाहिँ कम्प्लेक्स हुन्छ नि, इन्जाइम कम्प्लेक्स चाहिँ पाइँदैन। त्यसैले भाइरस चाहिँ हुन्छ नि आफैमा डिभाइड हुन सक्दैन। भनेको एउटा भाइरस थियो, एउटा भाइरसबाट दुईटा भाइरस, अर्को भाइरस, यस यो बन्नलाई के चाहिन्छ, एउटा होस्ट सेल चाहिन्छ। भनेको मान्छे, कुनै एउटा भाइरस छ जसले मान्छेलाई अट्याक गर्छ भने मान्छेको सेल बिना यो के हुन सक्दैन, दुईटा भाइरस हुन सक्दैन है त। किन हुन सक्दैन, किनभने देयर इज नो इन्जाइम सिस्टम फर रेप्लिकेसन है त। रेप्लिकेसन चाहिँ आफैमा हुन सक्दैन। रेप्लिकेसनको लागि के चाहिन्छ अरे, होस्ट चाहिन्छ, होस्ट सेलमा चाहिँ अट्याक गर्नुपर्छ है त। त्यसैले चाहिँ इन्जाइम सिस्टम चाहिँ छैन, नो इन्जाइम सिस्टम चाहिँ यसको एउटा के क्यारेक्टर भयो, नन लिभिङ क्यारेक्टर भयो है त। अर्को नो एनर्जी स्टोरेज सिस्टम, एनर्जी नि स्टोर गर्दैन यसले, स्टोरेज सिस्टम। बुझिरहेछ है सबैले, यतिसम्म बुझिरहेछ? गुड गुड। ल अर्को एउटा चाहिँ अब लिभिङमा अरू एउटा थपौँ है त, इट इज इन्फेक्सियस। इन्फेक्सियस भनेको बुझिसक्यो होला सबैले, कोरोना भाइरस लाग्यो सबैतिर सर्यो भन्ने, अहिले त सब नबुझ्ने कोही नै छैन, घरतिरको आमाहरू नै बुझिसक्नु भयो है त। इन्फेक्सियस भनेको चाहिँ यो चाहिँ डिभाइड हुन्छ र एउटा होस्टबाट अर्को होस्टमा सर्न सक्छ, अथवा अरू तरिकाले एक ठाउँबाट अर्को ठाउँमा जान सक्छ। त्यसैले यो इन्फेक्सियस भयो है त।
अर्को यसको एउटा फिचर भनेको क्यान म्युटेट है त एउटा फिचर भाइरसको भनेको म्युटेट भनेको धेरै जस्तो यो केमा म्युटेसन इज कमन इन आरएनए भाइरस एउटा क्वेसन सोध्छ म्युटेसन इज कमन इन व्हिच भाइरस आरएनए भाइरस डिएनए भाइरस बोथ भाइरस म्युटेसन धेरै कमन चाहिँ आरएनए भाइरसमा हुन्छ त्यसैले यो भन्छ नि नेपालमा आउने है कोरोना भाइरस र चाइनामा आउने कोरोना भाइरसमा डिफरेन्स हुन सक्छ किनभने कोरोना कस्तो भाइरस हो आरएनए भाइरस हो आरएनए भाइरस भनेको के हो यसको जेनेटिक मटेरियल आरएनए हुन्छ अनि त्यो आरएनए जेनेटिक मटेरियल भएपछि के भने भयो यो चाहिँ के हुन्छ सजिलै म्युटेसन हुन्छ आरएनए भनेको अनस्टेबल हुन्छ त्यसैले म्युटेसन हुन्छ त्यसैले नेपाल चाइनाबाट नेपालमा आइपुग्नसम्म चेन्ज भयो नेपालको भाइरस अमेरिका पुग्यो भने अमेरिका जानसम्म त्यो अर्कै हुन सक्छ है त स्ट्रेन चेन्ज हुन सक्छ त्यसैले भाइरस म्युटेसन हुन सक्छ भन्नुको मिनिङ यसको जिन चेन्ज हुन सक्छ यो पनि एउटा लिभिङ क्यारेक्टर हो है त अहिलेलाई यति जानम लिभिङ र नन लिभिङ क्यारेक्टरमा है त मैले अब बिस्तारै थप्दै जान्छु यसमा चाहिँ सबै इम्पोर्टेन्ट छ है त भनेको भाइरसको व्हिच अफ द फलोइङ इज अ लिभिङ क्यारेक्टरिस्टिक्स अफ भाइरस भनेर चाहिँ यो तलका मध्ये कुनै राख्न सक्छ प्रिसेन्स अफ जेनेटिक मटेरियल राख्न सक्छ क्यान मल्टिप्लाई राख्न सक्छ होस्ट स्पेसिफिक राख्न सक्छ इन्फेक्सियस भनेर राख्न सक्छ व्हिच अफ द फलोइङ इज अ नन लिभिङ क्यारेक्टरिस्टिक्स अफ भाइरस भनेर चाहिँ क्रिस्टलाइजेसन भनेर राख्न सक्छ नो मेटाबोलिजम नो इन्जाइम सिस्टम भनेर राख्न सक्छ है त यो इन्जाइम सिस्टममा कन्फ्युजन नहुने कुनै भाइरसमा एक दुईवटा इन्जाइम हुन्छ तर यो इन्जाइम सिस्टम कुनको बारेमा कुरा गरेको मैले डिएनए रेप्लिकेसनको लागि चाहिन्छ नि तिमीहरूले पढ्यो होला डिएनए पोलिमरेज डिएनए गाइरेज धेरै चाहिन्छ नि त्यो इन्जाइम सिस्टमहरू त्यो चाहिँ भाइरसमा हुँदैन है त अर्को चाहिँ इनर्जी स्टोरेज फर्म पनि हुँदैन अहिले चाहिँ यति गर्छौँ भनेको यति कुरा चाहिँ क्यारेक्टरिस्टिकमा जान्छ है त ल अब हामीले के सुरु गर्छौँ भनेपछि क्लासिफिकेसन अफ भाइरस अब यसको चाहिँ बेसिस छ है त अन द बेसिस अफ अट्याक टु अर्ग्यानिजम भनेको भाइरसले केलाई हान्यो भनेर हैन जसलाई हान्यो त्यसलाई त्यसको फेज भनेर सम्झिने जस्तै प्लान्टलाई कुनै भाइरसले अट्याक गर्छ भने त्यसलाई फाइटोफेज भन्छ फाइटो भनेको के हो प्लान्ट है त फेज भनेको खाने ल प्लान्टको सेललाई क्वाप्प खाने भाइरस छ भने त्यसलाई प्लान्ट भाइरस भन्छन् अर्को चाहिँ एनिमल भाइरस भन्ने हुन्छ भनेको एनिमल सेललाई जस्तै मान्छेको सेल पनि कहाँको सेल जहाँको नि सेल हुन्छ लिभरको सेललाई खायो भने त्यसलाई के भन्ने हेपाटाइटिस गराउँछ हैन अरूतिर जस्तै कोरोनाले कहाँको फोक्सोको अथवा रेस्पिरेटरी इपिथेलियमलाई हान्छ है त त्यसैले एनिमल भाइरस भनेको जसले चाहिँ एनिमल सेललाई अट्याक गर्छ त्यसलाई जू फेज भन्छ फेज भनेको जहिले नि सम्झिने फ्यागोसाइटोसिस भन्छ नि हैन यो फेज अथवा फाजको मिनिङ चाहिँ के हो भने खाने भन्ने हो कि जू फेज भनेको एनिमल सेललाई खाने है त अर्को चाहिँ ब्याक्टेरियोफेज ब्याक्टेरियालाई कुनै एउटा भाइरसले हान्यो भने त्यसलाई के भन्छन् रे ब्याक्टेरियोफेज यो सोध्छ क्वेसन ब्याक्टेरियोफेज सिम्पल क्वेसन कहिलेकाहीँ झुकिन्छ ब्याक्टेरियोफेज इज भनेर अप्सन ए एनिमल अप्सन बी भाइरस अप्सन सी ब्याक्टेरिया अप्सन डी फन्जाइल यस्तो भयो भने चाहिँ भाइरस लाउने है त्यसमा नझुक्किने ब्याक्टेरियोफेज भनेको ब्याक्टेरियालाई अट्याक गर्ने भाइरस हो है त ब्याक्टेरियोफेज अर्को चाहिँ एल्गीलाई अट्याक गर्ने भाइरस होला हैन एल्गीलाई अट्याक गर्ने भाइरसलाई के भन्ने फाइकोफेज अर्को चाहिँ त्यसै गरी फन्जाइलाई तिमीहरूलाई थाहा छ होला फन्जाइलाई माइको भन्छ हैन माइकोफेज है त त्यस्तै अरु चाहिँ साइनोब्याक्टेरियालाई पनि अट्याक गर्ने हुन सक्छ नि हैन ब्लू ग्रीन एल्गीलाई ब्याक्टेरियालाई अट्याक गर्ने अनि त्यस्तो भयो भने चाहिँ साइनोफेज भनेको यो कसलाई अट्याक गर्यो त्यसका आधारमा भाइरसलाई प्लान्ट भाइरस एनिमल भाइरस ब्याक्टेरियोफेज फाइगोफेज माइकोफेज र साइनोफेज गरी डिभाइड गर्न सकिन्छ है त अब चाहिँ एक दुईवटा कुराहरू जान्नुपर्छ यहाँ अर्को क्लासिफिकेसन भन्ने अर्को क्लासिफिकेसन एकदम इम्पोर्टेन्ट छ यसमा इम्पोर्टेन्ट खासै थिएन यसमा चाहिँ सिम्पल थियो नि त ब्याक्टेरियोफेज ब्याक्टेरियालाई हान्ने फाइकोफेज
अल्गीलाई हान्ने जूफेज, एनिमललाई हाल्ने अब चाहिँ क्लासिफिकेसन अन द बेसिस अफ जेनेटिक मटेरियल्स, on the basis of genetic materials. जेनेटिक मटेरियल्स तिमीहरूलाई थाहा छ होला, दुई किसिमको हुन्छ जेनेटिक मटेरियल, आइदर डिएनए हुन्छ और आरएनए हुन्छ है त। डिएनए भनेको डिएनए पनि यस दुई किसिमको हुन्छ, एउटा सिंगल स्ट्रान्डेड डिएनए हुन्छ, अर्को चाहिँ डबल स्ट्रान्डेड डिएनए भाइरस हुन्छ। डबल स्ट्रान्डेड डिएनए भाइरस हुन्छ। हाम्रो डिएनए कस्तो हुन्छ रे? हाम्रो डबल स्ट्रान्डेड हुन्छ है त। कुनै कुनै भाइरस यस्ता नै छन् जसको डिएनए पनि यस्तो छ रे, सिंगल स्ट्रान्डेड छ है त। अब आरएनए पनि के हुन सक्छ? आरएनए हाम्रो कस्तो हुन्छ? हाम्रो सिंगल स्ट्रान्डेड आरएनए हुन्छ है त। भाइरस यस्ता नि छन्, सिंगल नि बनाइदिने डबल नि बनाइदिने र भाइरस त भाइरसै हुन् जस्तो, बुझ्यो? डबल स्ट्रान्डेड आरएनए हुन सक्छन्, सिंगल स्ट्रान्डेड आरएनए हुन सक्छन्। अब यिनीहरूको चाहिँ अब यसको यो के आधारमा क्लासिफिकेसन हो? अन द बेसिस अफ जेनेटिक मटेरियल। कुनै एउटा भाइरस छ, त्यो भाइरसमा आइदर डिएनए हुन्छ और आरएनए हुन्छ है त। यो चाहिँ सम्झिने। यहाँ एउटा क्वेसन सोध्छ, भाइरसमा which of the following is true about भाइरस भनेको, भाइरस contain DNA and RNA both, DNA only, RNA only, either DNA or RNA भनेर यस्तो क्वेसन सोध्छ। यसमा नजुक्किने। भाइरसमा कि त डिएनए हुन्छ कि त आरएनए हुन्छ। अब डिएनए भयो भने कुनै पनि भाइरसमा कस्तो हुन्छ, कि त सिंगल स्ट्रान्डेड डिएनए हुन्छ कि त डबल स्ट्रान्डेड डिएनए हुन्छ। आरएनए भयो भने कि त सिंगल स्ट्रान्डेड आरएनए हुन्छ कि त डबल स्ट्रान्डेड आरएनए हुन्छ है त। अब के का आधारमा रे? जेनेटिक मटेरियल भनेको भाइरसको जेनेटिक मटेरियल भनेको, जेनेटिक मटेरियल भनेको के हो रे? जेनेटिक मटेरियल भनेको भाइरसको जिन। भाइरस जस्तै कोरोना भाइरस एउटा कोरोना भाइरस नै निकाल्ने चिज हो भन्ने बुझ्ने भनेको। जस्तै आरएनए भाइरस भनेको इन्फ्लुएन्जा भाइरस छ हैन, जस्तै स्वाइन फ्लू, बर्ड फ्लू भन्छौँ हैन, योबाट भनेको आरएनए भाइरस हो। आरएनए भाइरसबाट बर्ड फ्लू भाइरस नै निकाल्नलाई के चाहियो? जेनेटिक मटेरियल चाहियो नि त, जिन चाहियो नि त। जस्तै मान्छेबाट मान्छे नै निस्किन के चाहिन्छ? जिन चाहिन्छ, जिन ट्रान्सफर हुन्छ नि त। त्यस्तै कुरो हो यो भाइरस पनि है त। जेनेटिक मटेरियलका आधारमा डिएनए र आरएनए। अब यसमा चाहिँ इम्पोर्टेन्ट सम्झिनु छ, यहाँ चाहिँ डबल स्ट्रान्डेड डिएनए भाइरसको इक्जाम्पलहरु जान्नुपर्छ। सिंगल स्ट्रान्डेड डिएनए भाइरसको इक्जाम्पलहरु जान्छ, किनभने इक्जाममा सोध्छ व्हिच अफ द फलोइङ भाइरस इज सिंगल स्ट्रान्डेड आरएनए भाइरस, व्हिच अफ द फलोइङ भाइरस इज डबल स्ट्रान्डेड आरएनए भाइरस है त। यो चाहिँ इम्पोर्टेन्ट छ है त, यो चाहिँ जान्नुपर्छ। अब यसमा चाहिँ डबल स्ट्रान्डेड भनेको धेरै जस्तो एनिमल भाइरस र केही प्लान्ट भाइरसहरु, एउटा जेनरलाइज टर्म त्यो सम्झिँदा हुन्छ है त। सिंगल स्ट्रान्डेड आरएनए भनेको जस्तै कोरोना भाइरस, सुरु योबाट यही पनि सोध्न सक्छ है त। यो कोरोनाको काल छ, त्यसैले इन्ट्रान्समा सोध्न सक्छ। कोरोना COVID-19 इज कज्ड बाइ कोरोना भाइरस, कोरोना भाइरस इज आरएनए भाइरस, डिएनए भाइरस, कोरोना भाइरस इज एनिमल भाइरस, प्लान्ट भाइरस, जे पनि क्वेसन सोध्न सक्छ है त। तिमीहरूले बुझ्नु पर्यो कोरोना भाइरस भनेको कस्तो भाइरस हो रे? सिंगल स्ट्रान्डेड आरएनए भाइरस हो। अर्को इन्फ्लुएन्जा भाइरस, इन्फ्लुएन्जा भाइरस कस्तो हो रे? सिंगल स्ट्रान्डेड आरएनए भाइरस हो। यसले के गराउँछ? बर्ड फ्लू, स्वाइन फ्लू, यो पनि थाहा पाइराख्ने, कहिलेकाहीँ सोध्न सक्छ है त। बर्ड फ्लू इज इन्फ्लुएन्जा भाइरस, बर्ड फ्लू भयो, स्वाइन फ्लू भयो, यिनीहरू के हो रे? इन्फ्लुएन्जा भाइरस हो है त, इन्फ्लुएन्जा भाइरस। अर्को चाहिँ हुन्छ नि, रुगा लाग्छ नि मान्छेहरूलाई, राइनो भाइरस, राइनो भाइरस इज अल्सो आरएनए भाइरस है त। अरू धेरै भाइरस नि छन्, जस्तै डेङ्गु भाइरस, कस्तो भाइरस हो? डेङ्गु आरएनए भाइरस, डेङ्गु भाइरस। अर्को के भाइरस? येल्लो फिभर भाइरस हैन। धेरै भाइरसहरु हुन्छन् जो चाहिँ आरएनए हुन्छन्, हामीलाई दुःख दिने भाइरसहरु है त यिनीहरू। अर्को चाहिँ जस्तै हेपाटाइटिस भाइरस, हेपाटाइटिस भाइरस एक्सेप्ट हेपाटाइटिस बी, यहाँ चाहिँ सम्झिनु पर्छ है त, एक्सेप्ट हेपाटाइटिस बी। अब यहाँ क्वेसन सोध्न सक्छ, व्हिच अफ द फलोइङ भाइरस इज डिएनए भाइरस? हेपाटाइटिस ए, हेपाटाइटिस बी, हेपाटाइटिस सी। आन्सर चाहिँ हेपाटाइटिस बी लाउने है त। यहाँ हेपाटाइटिस बी चाहिँ डिएनए भाइरस हो, तर अरु सबै भाइरस के हो? आरएनए भाइरस हो। बुझिरहेछ साथीहरुले? बुझिरहेछ? बोल्नु ल, के हो? बुझेनै क्या हो? बुझिरहेछ। ए बुझिरहेछ है त, गुड गुड। बुझेन भने पछि लास्टमा सोध्दा नि हुन्छ है त। हुन्छ सर। ल अब चाहिँ सिंगल स्ट्रान्डेड डिएनए भाइरस, सिंगल स्ट्रान्डेड आरएनए हामीले जान्यौं, यति जाने हुन्छ है त। यति मध्ये जस तिमीहरुलाई सोध्यो भने यति मध्येबाट सोध्छ भन्ने हो।
अरू अरू भाइरस नै हुन्छन्। जस्तै अब कमन भाइरस भनेको जस्तै यो कोरोना भाइरसलाई अर्को एउटा भाइरस नाम भन्न सक्छ है कहिलेकाहीँ कन्फ्युजन गराउनलाई। SARS भन्छ, सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम भाइरस हैन। SARS यहाँ यो पनि सम्झिराख्दा हुन्छ है। कोरोना भाइरसलाई सार्स भाइरस नि भन्छ। किन यसले चाहिँ के गराउँछ अरे सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम भनेको अथवा निमोनिया गराउँछ भन्ने बुझ। अहिले चाहिँ पछि डाक्टर पढ्न थालेपछि बुझिहाल्छ है यो कुराहरू। यसले चाहिँ निमोनिया गराउने अथवा यो भाइरसको नाम सार्स भाइरस नि भन्न सक्छ है त। सार्स भाइरस अथवा कोरोना भाइरस, सार्स भाइरस अथवा कोरोना भाइरस है। अर्को चाहिँ तिमीहरूले जान्नुपर्ने अर्को एउटा मिसल्स भाइरस छ हैन। यसले चाहिँ दादुरा गराउने भाइरस छ नि, दादुरा गराउने भाइरस, दादुरा भाइरस पनि कस्तो भाइरस हो रे? RNA भाइरस। अब सिंगल स्ट्यान्डर्ड DNA मा पनि एउटा भाइरस सम्झे हुन्छ। यहाँ चाहिँ पार्भो B90 भाइरस है त, पार्भो B19 भाइरस भन्ने हुन्छ अथवा पार्भो भाइरस मात्र सम्झे नि हुन्छ है त यसमा चाहिँ। अब डबल स्ट्यान्डर्ड DNA भाइरस है त। डबल स्ट्यान्डर्ड DNA भाइरसमा चाहिँ हामीले चाहिँ जस्तै स्मल पक्स पहिलाको भाइरस हुन्छ नि, दुःख दिने भाइरस स्मल पक्स अहिले त यो भ्याक्सिनले इलिमिनेट भइसक्यो हैन। पहिला एकदम दुःख दिने स्मल पक्स भाइरस इज डबल स्ट्यान्डर्ड DNA भाइरस। अर्को चाहिँ हर्पिस भाइरसमा चाहिँ HSP1 हुन्छ, हर्पिस सिम्प्लेक्स 1, हर्पिस सिम्प्लेक्स 2 भन्ने भाइरस हुन्छ। यो तिमीहरूलाई धेरै चाहिँदैन। हर्पिस भाइरस चाहिँ DNA भाइरस हो भनेर बुझ्यो हुन्छ है त। अर्को चाहिँ हुन्छ हर्पिस भाइरस फ्यामिलीमै पर्छ तर छुट्टाउटै नै राख्छन् कसैले, चिकन पक्स भाइरस। चिकन पक्स गराउने ठेउला उठ्छ भन्छ नि गाउँतिर, चिकन पक्स गराउने भाइरस भनेको यो पनि कस्तो भाइरस हो रे? DNA भाइरस हो। अर्को यसलाई के पनि भन्छन्? भ्यारिसेला पनि भन्छन् है त, भ्यारिसेला भाइरस पनि भन्छन् अथवा भ्यारिसेला जोस्टर नि भन्छन्। यो चाहिँ पनि DNA भाइरस हो है त। अर्को चाहिँ के हो रे? हेपाटाइटिस B भने नि त अघि एक्सेप्सन। हेपाटाइटिस भाइरसमा हेपाटाइटिस B चाहिँ के भाइरस हो रे? डबल स्ट्यान्डर्ड DNA भाइरस हो है त। अर्को चाहिँ एडेनो भाइरस भन्ने हुन्छ, एडेनो भाइरस हुन्छ। यसले पनि रुगासुगा लाउने, रेस्पिरेटरी ट्र्याक इन्फेक्सन गर्ने, GI इन्फेक्सन गराउने गर्छ है त एडेनो भाइरसले है त। अर्को चाहिँ एपिस्टिन बार भाइरस भन्ने हुन्छ, एपिस्टिन बार भाइरस भन्ने हुन्छ है त, बार भाइरस। यति चाहिँ डबल स्ट्यान्डर्ड DNA भाइरसमा यति सम्झे हुन्छ है त। अर्को एउटा कहिलेकाहीँ चाहिँ तिमीलाई फेरि यो भाइरस चाहिँ फेरि छुटाएर यही क्वेसन सोध्यो भने फेरि सरले पढाउनु भएन भन्ला है त। ह्युमन प्यापिलोमा भाइरस, यो पनि कस्तो भाइरस हो? यो पनि कस्तो भाइरस हो रे? DNA भाइरस हो, ह्युमन प्यापिलोमा भाइरस। यसले के गराउँछ? महिलामा पाठेघरको मुखको क्यान्सर भन्छ नि, सर्भाइकल क्यान्सर, पाठेघरको मुखको क्यान्सर गराउँछ यसले, ह्युमन प्यापिलोमा भाइरसले है त। पाठेघरको मुखको यो तिमीहरूले सुन्नै हुन्छ है, जान्नु पर्दैन अहिले पाठेघरको मुखको, अथवा सोध्न नि सक्छ। ह्युमनमा चाहिँ पाठेघरको मुखको क्यान्सर केले गराउँछ भने भाइरस, ब्याक्टेरिया, फन्जाई भन्ने यसरी सोध्न नि सक्छ। त्यो भयो भने भाइरस भयो। अब कुन चाहिँ भाइरसले गराउँछ भन्ने सोध्न सक्छ है त, ह्युमन प्यापिलोमा भाइरस। यति सम्झिन्छ। इट इज अल्सो अ डबल स्ट्यान्डर्ड DNA भाइरस है त। अब डबल स्ट्यान्डर्ड RNA भाइरस, डबल स्ट्यान्ड भनेको RNA को पनि दुईटा स्ट्यान्ड भएको भाइरस। कुन चाहिँ भाइरस हो रे? एउटा रियो भाइरस सम्झे हुन्छ है त, रियो भाइरस बुझ्यो। अर्को चाहिँ अब एउटा स्पेशल भाइरस छ, त्यो भाइरस RNA भाइरस नि राख्न मिल्छ, RNA भाइरसमै राख्न मिल्छ है त, रेट्रो भाइरस भनेर। त्यो भाइरसको बारेमा अलि पछाडि मैले भन्दै, किनभने त्यो अलि इम्पोर्टेन्ट छ, त्यसमा अरू कुरा पनि छ है त। यतिसम्म क्लियर है? भाइरसलाई जेनेटिक मटेरियलको आधारमा चाहिँ हामीले क्लासिफाई गर्यौँ है त। अब स्ट्रक्चर अफ भाइरस भनेर जान्ने है त, यहाँबाट नि क्वेसन सोध्छ है त। स्ट्रक्चर अफ भाइरस भनेको भाइरस कस्तो हुन्छ त? अघि मैले भने भाइरस केबाट बन्छ अरे? जेनेटिक मटेरियल हुन्छ, त्यसको वरिपरि प्रोटिन हुन्छ। अब यसरी बुझ्ने स्ट्रक्चर अफ भाइरस भनेको, सपोज मैले एउटा फोटो देखाउँछु तिमीहरूलाई। ल यही फोटोमा हेरौँ है त। यही फोटोमा चाहिँ भित्र छ नि, भित्र यो चाहिँ एउटा भाइरसको नाम हो। यो भाइरस मैले भन्न बिर्सेँ है त, यो भाइरस अघि मैले भन्न बिर्सेको थिएँ, यो रेबिज भाइरस हो, रेबिज भाइरस हो है, रेबिज भाइरस हो। यो कस्तो भाइरस हो रे? RNA भाइरस हो। यो पनि त्यहाँ पनि थप्ने है त, अघि बुमा छुट्या छ भने त्यहाँ थप्ने है त।
यो चाहिँ अब रेबिज भाइरस हो। यसमा चाहिँ यहाँ है त भाइरसमा के हुँदो रहेछ, सबभन्दा भित्र चाहिँ न्युक्लियर मटेरियल हुन्छ। यो छ नि यो भित्र, यो न्युक्लियर मटेरियल हुन्छ भनेको जस्तै अघि जेनेटिक मटेरियल भनेको थियो नि, डिएनए हुन्छ अथवा आरएनए हुन्छ। जस्तै आरएनए भाइरसको सबभन्दा भित्र के हुने भयो, आरएनए हुने भयो। डिएनए भाइरसको सबभन्दा भित्र के हुने भयो, डिएनए हुने भयो है त। यो भनेको जेनेटिक मटेरियल। यसको वरिपरि एउटा प्रोटिनको कभरिङ हुन्छ है त, त्यसलाई के भन्छन्, यो प्रोटिनको कभरिङलाई चाहिँ क्याप्सिड भन्छन्। यो इम्पोर्टेन्ट छ है त, प्रोटिन कभरिङ अफ द भाइरस इज कल्ड क्याप्सिड। यो चाहिँ यहाँ है क्याप्सिडको बारेमा एक दुईवटा कुरा जान्ने। क्याप्सिड चाहिँ कस्तो हुन्छ अरे, क्याप्सिड चाहिँ यो चाहिँ भाइरसको चाहिँ एउटा भाइरसको चाहिँ स्पेसिफिक नम्बर अफ क्याप्सोमियर हुन्छ अरे। भनेको क्याप्सिडको नि पार्ट हुन्छ सानो सानो, मियर भनेको पार्ट, क्याप्सो भनेको क्याप्सिड, क्याप्सिडको नि सानो सानो फ्रेगमेन्ट हुन्छन्। अनि एउटा भाइरसको युनिक फर एउटा भाइरस, युनिक फर पर्टिकुलर भाइरस भनेर सम्झिने है त। एउटा भाइरसको लागि त्यो कुरा चाहिँ के हुन्छ, युनिक हुन्छ, युनिक हुन्छ। यो छ नि यो रेबिज भाइरस हो। अनि त्यसको वरिपरि सबभन्दा भित्र जेनेटिक मटेरियल है, त्यसपछि त्यसलाई कभर गर्ने के हुन्छ, जेनेटिक मटेरियललाई एउटा बोराभित्र हाल्यो है त। त्यो बोरा केबाट बन्छ, प्रोटिनबाट बन्छ। त्यो प्रोटिनको नाम के हो अरे, क्याप्सिड है त। त्यो बोराको नाम क्याप्सिड रहेछ भन्ने बुझ्ने। त्यसलाई पनि बाहिर बोरालाई नि एउटा ब्ल्याङ्केटले छोपिदेऊ भने त्यसलाई चाहिँ के भन्छन्, त्यो चाहिँ धेरै जस्तो ग्लाइको प्रोटिनले बनाएको हुन्छ। त्यसलाई के भन्ने, इन्भेलप अफ भाइरस, इन्भेलप अफ भाइरस है त। बुझ्यो सबैले, इन्भेलप यति बुझ्ने है। एउटा इन्भेलप सबभन्दा बाहिरको ब्ल्याङ्केट भनेको के हो अरे, इन्भेलप हो। यो केले बन्छ अरे, ग्लाइको प्रोटिन। इम्पोर्टेन्ट छ है त, ग्लाइको प्रोटिनबाट बन्छ। इन्भेलप अफ भाइरस इज फर्म बाइ ग्लाइको प्रोटिन। यो पनि क्वेसन सोध्न सक्छ है त। अनि अर्को चाहिँ त्योभन्दा भित्र के हुन्छ, त्योभन्दा भित्रको ब्ल्याङ्केट अथवा बोरा भनेको के हो अरे, क्याप्सिड। क्याप्सिड इट इज फर्मड बाइ, क्याप्सिड इज फर्मड बाइ प्रोटिन। इट इज अ युनिक फर पर्टिकुलर भाइरस भनेको इट हेभ अ स्पेसिफिक नम्बर अफ क्याप्सोमियर है त। यो पनि इम्पोर्टेन्ट छ, क्याप्सोमियर। अनि यो छ नि ग्लाइको प्रोटिनको पनि सानो सानो हुन्छ नि, यो बाहिरको इन्भेलपको नि पार्ट हुन्छ, त्यसलाई चाहिँ पेप्लोमियर भन्छ। यो पनि सोध्न सक्छ है त, पेप्लोमियर इज कभरिङको पनि पार्ट हो है त, सानो सानो टुक्रा जस्तो। अब बिचमा यो जेनेटिक मटेरियल छ। कुनै कुनै भाइरसमा चाहिँ इन्जाइमहरू एक दुईवटा इन्जाइम हुन्छ है। अब यो चाहिँ जेनरलाइज जस्तो। अब त यो भाइरसको यो फोटो अब म पछि नदेखाउन सक्छु है त। यो फोटोमा छ नि, यो फोटो चाहिँ रेबिस भाइरसको फोटो हो होइन। यसले के गराउँछ त, इन्सेफलाइटिस गराउँछ, इन्सेफलाइटिस है त। यो चाहिँ इन्सेफलाइटिस, इन्सेफलाइटिस भनेको तिमीहरूलाई थाहा छ होला, इन्सेफ्यालोन भनेको के हो, ब्रेन होइन। आइटिस भनेको ब्रेनको इन्फ्लामेसन गराउँछ यसले। त्यसैले यो लागेपछि, रेबिज लागेपछि मान्छे मर्छ। त्यसैले के लाउनुपर्छ, भ्याक्सिन लाउनुपर्छ। कुकुरले टोक्नु बित्तिकै भ्याक्सिनेट गरेको कुकुर छैन भने है त। यसले चाहिँ यो भाइरस लागेपछि मान्छे मर्छ। यो भाइरसको नाम के अरे, रेबिज भाइरस, रेबिज भाइरस। अर्को यसलाई अर्को नामले नि कहिलेकाहीँ सोध्नुहुन्छ त, लाइसा भाइरस इज रेबिज भाइरस है त। अनि यो कस्तो भाइरस रहेछ अरे, कस्तो जेनेटिक मटेरियल रहेछ, आरएनए भाइरस। यति त थाहा पाइराख्ने है त। यो रेबिजबाट नि सोध्न सक्छ, रेबिज भाइरसबाट यति क्वेसनहरू सोध्न सक्छ है त। अनि अर्को एउटा सेप छ नि, यो भयो सेप। तिमीहरूलाई थाहा छ बन्दुकभित्रको गोली कस्तो हुन्छ, यस्तो हुन्छ। यो हुन्छ नि चुच्चो पार्ट, यो बन्दुकको ब्यारेलबाट यसरी निस्किन्छ होइन, यो चुच्चो पार्ट। यो चाहिँ बन्दुकको बुलेट जस्तो भयो। त्यसैले यो सेप अफ रेबिज भाइरस इज बुलेट सेपेड। यति जानेखेरि रेबिज भाइरसबाट तिमीहरूलाई पुग्यो है त। अरू धेरै कुरा जान्नु पर्ने हुन्छ, त्यो धेरै कुरा जान्नलाई पछि पढ्न आउने है त एमबिबिएस। सर ऱ्याप्डो ग्रुप भने के हो सर? हजुर, ऱ्याबिज ऱ्याप्डो ग्रुपमा पर्छ नि सर, त्यसको हो त्यो भाइरसको क्लासिफिकेसन हुन्छ के बाबु। धेरै भाइरस क्लास, जस्तै कोरोना भाइरिडी भन्नेको एउटा ग्रुप हो क्या, फ्यामिली। यो पनि राप्डो भाइरिडी भन्ने फ्यामिली। यस्तो अब तिमीहरूलाई त्यो डिटेलमा चाहिँदैन है। त्यो भनेको भाइरसलाई चाहिँ फ्यामिलीमा क्लासिफाई गर्छ कि। जस्तै कोरोना भाइरिडी, पारामिक्जो भाइरिडी, ओर्थोमिक्जो भाइरिडी भनेको यिनीहरूको भाइरसको फ्यामिली जस्तै राप्डो भाइरिडी फ्यामिलीमा पर्छ है त। यो फ्यामिलीको नाम मात्र हो भनेर बुझ्दा हुन्छ अहिले चाहिँ। सर त्यो ऱ्याप्डीको वर्ड मिनिङ त बुझाइदिनु सक्दैन? ऱ्याप्डी लार्भा पनि, ऱ्याप्डी फर्म लार्भा पनि आउँछ नि कति वर्ड त्योमा। ऱ्याप्डी फर्म भनेको रड सेपेड होइन, रड सेपेड होला जस्तो लाग्छ। अब म एकचोटि खोजेर भन्छु है तिमीलाई, त्यही हो जस्तो लाग्छ। जस्तो त्यही बुझ न, त्यो क्लासिफिकेसनमा चाहिँ त्यही इम्पोर्टेन्ट छ भनौँ न। क्लासिफिकेसन जो भनेको तिमीलाई चाहिँ त्यो रेबिज भाइरसको एउटा फ्यामिली जस्तो हो, ऱ्याप्डी भाइरिडी फ्यामिली भनेको है त। त्यो ल है त। अब भाइरसको इन्भेलप
अब हामीले चाहिँ सेप अफ द भाइरस स्ट्रक्चरको बारेमा बुझ्यो है स्ट्रक्चर अलिअलि जस यति जाने हुन्छ स्ट्रक्चर भनेको जेनेटिक मटेरियल हुन्छ क्याप्सिड हुन्छ क्याप्सिड भने के हो क्याप्सिडमा कस्तो हुन्छ युनिक फिचर हुन्छ एउटा भाइरसको लागि अनि त्यसपछि इन्भेलप भनेको ग्लाइको प्रोटिन्स हुन्छ यति बुझ्यो हुन्छ है त अहिले स्ट्रक्चरमा अब चाहिँ सेप अफ द भाइरस भनेको योबाट चाहिँ एमसीक्यू चाहिँ सोध्न सक्छ है त यो अलि याद गर्नुपर्ने कुरा हो है सेप अफ द भाइरस भनेको कुन भाइरस कस्तो देखिन्छ भन्ने कुरा है त अब सेप अफ द भाइरसमा सुरुवात गरौँ हामी त्यही रेबिज भाइरस कस्तो देखिन्छ रे बुलेट जस्तो बुलेट सेपेट हो अर्को सबभन्दा कमनली सोध्ने भनेको चाहिँ जस्तै हुन्छ नि हामीले जस्तै अहिले चाहिँ कोरोना भाइरस कस्तो छ कोरोना भाइरस इन्फ्लुएन्जा भाइरस यिनीहरू कस्तो हुन्छ स्फेरिकल हुन्छ डल्लो हुन्छ है त डल्लो हुन्छ अर्को चाहिँ हामीले चाहिँ ब्याक्टेरियोफेज अलि जान्नुपर्छ यसको बारेमा पनि मैले अलिअलि भन्छु है यसकोबाट पनि क्वेसन सोधिरहेको हुन्छ ब्याक्टेरियोफेज भनेको चेपागाडा जस्तो भनेको भ्यागुत्तको बच्चा लार्भा जस्तो हुन्छ नि ट्याडपोल सेपेड हुन्छ अर्को चाहिँ टोब्याको मोजाइक भाइरस हुन्छ नि टोब्याको मोजाइक भाइरस कस्तो हुन्छ रे रड सेपेड हुन्छ अर्को चाहिँ यो जान्दा हुन्छ है त स्फेरिकल ब्रिड सेप यति जाने हुन्छ यति चाहिँ इम्पोर्टेन्ट छ है त भाइरसको सेपकोबाट यति क्वेसन चाहिँ सोध्न सक्छ रड सेपेड भाइरस इज टोब्याको मोजाइक भाइरस ब्याक्टेरिया फेज द सेप अफ द ब्याक्टेरिया फेज इज ट्याडपोल सेपेड एन्ड कोरोना भाइरस इन्फ्लुएन्जा भाइरस इज स्फेरिकल भाइरस एन्ड रेबिज भाइरस इज बुलेट सेपेड भाइरस भनेर अर्को एउटा कहिलेकाहीँ साइजबाट नि क्वेसन सोध्न सक्छ है त यो चाहिँ याद गर्नुपर्ने कुरा हो साइज भनेको भाइरसको साइज कति हुन्छ 10 to 300 नानोमिटरसम्म हुन्छ है त भाइरसको साइज यति सानो देखिन्छ 10 भनेको कुनै भाइरस सानो हुन्छ कुनै ठुलो हुन्छ यति नानोमिटरसम्म हुन्छ अनि एउटा स्मलेस्ट भाइरस भनेर कहिलेकाहीँ सोध्न सक्छ है यो चाहिँ याद गरिराख्ने तिमीहरूले यो घोग्ने नै हो स्मलेस्ट भाइरस है त यहाँ स्मलेस्ट भाइरस भनेको कोलिफेजलाई भन्छन् कोलिफेज F2 लाई भन्छन् है त यो F2 को मिनिङ स्ट्रेन हो है त भाइरसको नि धेरै स्ट्रेन हुन्छन् कोलिफेज F2 भनेको चाहिँ यो हुन्छ नि यो माइक्रोबायोलोजिस्टले ल्याबमा चाहिँ आइसोलेट गर्दाखेरिको स्ट्रेनको नाम राखेको सुरुमा आइसोलेट भने जस्तै F1 F2 जस्तै ब्याक्टेरियोफेज पनि T1 T2 त्यस्तो हुन्छ के अब त्यही भएर यो F2 कोलिफेज F2 भनेको स्मलेस्ट भाइरस हो है त अर्को चाहिँ लङ्गेस्ट प्लान्ट भाइरस हुन्छ प्लान्ट भाइरस भनेको यसले चाहिँ साइट्रस प्लान्टलाई अट्याक गर्छ है त साइट्रस ट्रिस्टेजा भाइरस भन्ने हुन्छ यो याद गरे हुन्छ नगरे नि हुन्छ नसोध्ला भन्ने हो मलाई तर अब सोधिहाल्यो भने के गर्नु भनेको याद गरेको राम्रो है त सेफ साइडतिर अर्को चाहिँ पहिला चाहिँ स्मल पक्स गराएर धेरै मान्छे मर्थ्यो नि हैन त्यो लार्जेस्ट भाइरस भनेको चाहिँ स्मल पक्स हो है त लार्जेस्ट एन्ड मोस्ट कम्प्लेक्स भाइरस भनेको चाहिँ को हो स्मल पक्स अथवा पक्स भाइरस है त यति चाहिँ साइजबाट चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ यति सम्झे हुन्छ है त कोरोना भाइरसको हजुर कोरोना भाइरसको के सोधेको तिमीले साइज सोधेको हजुर यो साइज एक्ज्याक्टली यति नानोमिटर भन्ने थाहा छैन यो चाहिँ बिचमा भन न यसको र यसको बिचमा हुन्छ कि पढ्ने त्यस्तो भनेको लार्जेस्ट स्मलेस्ट भन्ने छैन अब साइज त्यो भाइरसको साइज कोरोना भाइरसको साइज एक्ज्याक्टली मलाई थाहा भएन कति छ भनेर हैन तिमीहरूले नि हेर त्यो एक्ज्याक्टली त्यस्तो कोरोना भाइरस द साइज अफ कोरोना भाइरस भनेर त्यस्तो सोध्दैन है त्यो सबै भाइरसको या साध्य छैन नि त किनभने संसारमा भाइरस मान्छे भन्दा नि धेरै छन् हैन कि छैनन् सबैको साइज याद गर्न थाल्यो भने त पागल भइन्छ त्यही भएर धेरैको याद नगर्ने भाइरसको साइजको रेन्ज चाहिँ यति हुन्छ भनेर सम्झिने स्मलेस्ट भाइरस भनेको कोलिफेज हो भनेर सम्झिने लार्जेस्ट भाइरस अनि कम्प्लेक्स भाइरस भनेको पक्स भाइरस हो सम्झिने अनि लङ्गेस्ट प्लान्ट भाइरस भनेको साइट्रस ट्रिस्टेजा भाइरस हो भनेर सम्झिने है त ल अब अलिअलि जान्नु पर्यो अब के को बारेमा जान्नु पर्यो मल्टिप्लिकेसन अफ भाइरस अब भाइरस कसरी मल्टिप्लाई हुन्छ भनेर है त मल्टिप्लिकेसन अफ भाइरस एकैछिन ल यो मल्टिप्लिकेसन अफ भाइरस भन्दा पहिला तिमीहरूलाई फोटो देखाइदिन्छु एउटा
ल हेर है त अघि के देखाएको थियो हामीले टोब्याको मोजाइक भाइरस कस्तो थियो रे रड सेपेट भनेको थियौ नि रड सेपेट टोब्याको मोजाइक भाइरस है त जस्तै यो छ नि हेक्जागोनल एडेनो भाइरस हेक्जागोनल छ है त हेक्जागोनल अब ट्याडपोल सेपेट हेर है ट्याडपोल जस्तै छैन यो अगाडि यस्तो यो चाहिँ कुन भाइरस हो रे यो ब्याक्टेरियोफेज ट्याडपोल जस्तै है त ट्याडपोल सेपेट ब्याक्टेरियोफेज भयो है त अघि चाहिँ अब तिमीहरूले रेबिजको सेप देखिहाल्यो कोरोना भाइरस है त कोरोना भाइरस नै छ मसँग फोटो यो छ नि यो चाहिँ कोरोना भाइरस हो है त कोरोना भाइरस कस्तो हुन्छ रे यो कस्तो छ गोलो छ स्फेरिकल छ है त यो कोरोना भाइरसको यति जाने हुन्छ है त अर्को एउटा है त एउटा फोटोबाट तिमीहरूलाई एक्सप्लेन गर्छु मैले मल्टिप्लिकेसन अफ भाइरस कहाँ गएछ फोटो ल ल भयो भयो ल मल्टिप्लिकेसन अफ भाइरस यसबाट एउटा क्वेसन सोध्छ है त एकदम इम्पोर्टेन्ट क्वेसन्स गएका चाहिँ हरायो त्यसो रिजाइन गर्ने नेट गयो क्या त्यो नेट गयो तिम्रो कहाँ छैन छ आइरहेछ नेट के देखाएन देखेर छ 4G यस्तो देखाउँछ सुनिरहेछ है बीचमा कताबाट कट्यो त्यताबाट ल भाइरस ल है त भाइरसको रेप्लिकेसनबाट दुईटा क्वेसन सोध्छ एउटा इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ भाइरसको रेप्लिकेसन जहिले पनि इनसाइड द होस्ट सेल बाहिर रेप्लिकेसन सक्दैन भाइरसले है त इनसाइड द होस्ट सेल भनेको होस्ट सेल नभइकन भाइरस रेप्लिकेसन हुँदैन सेकेन्ड इम्पोर्टेन्ट भनेको चाहिँ भाइरसको रेप्लिकेसनको दुई किसिमको हुन सक्छ एउटा लाइटिक साइकल अर्को चाहिँ लाइसोजेनिक साइकल है त दुईटा साइकल हुन्छ यो पनि इम्पोर्टेन्ट छ लाइटिक साइकल भनेको के हो लाइसोजेनिक साइकल भनेको के हो लाइटिक र लाइसोजेनिक साइकल आर द पार्ट अफ रेप्लिकेसन अफ भाइरस ब्याक्टेरिया फन्जाई एल्गी भनेर सोध्न सक्छ लाइटिक एन्ड लाइसोजेनिक साइकल आर पार्ट अफ भाइरल रेप्लिकेसन भनेर सम्झिनु पर्यो भाइरस अलवेज रिक्वायर होस्ट फर रेप्लिकेसन बिकज भाइरस डजन्ट ह्याभ इन्जाइम फर रेप्लिकेसन भनेको डिएनए रेप्लिकेसन हुनलाई त इन्जाइम धेरै चाहिन्छ नि तिमीहरूले पढ्यो होला डिएनए रेप्लिकेसन डिएनए गाइरेज डिएनए पोलिमरेज आरएनए पोलिमरेज धेरै इन्जाइम चाहिन्छ नि त हैन हो त्यो हेलिकेज तिनीहरू इन्जाइमहरू भाइरसमा हुँदैन त्यसैले भाइरस आफैमा रेप्लिकेट गर्न सक्दैन त्यसैले के चाहिन्छ रे होस्ट सेल चाहिन्छ भाइरसको यो एकदम इम्पोर्टेन्ट क्वेसन है त यो सोध्न सक्छ भाइरसबाट अर्को चाहिँ दुई किसिमको साइकल हुन्छ एउटा लाइटिक हुन्छ एउटा लाइसोजेनिक साइकल हुन्छ अब मैले बुझाउँछु लाइटिक भनेको के लाइसोजेनिक भनेको के सपोज एउटा भाइरस आयो जस्तै कोरोना भाइरस आयो त्यो कोरोना भाइरसकै सेपमा छ ट्याक्कै कोरोना भाइरस आयो है यता आयो एउटा सेलमा अब कोरोना भाइरसको बाहिर हुन्छ नि रिसेप्टर हुन्छ त्यो चाहिँ ग्लाइकोप्रोटिन हुन्छ अनि त्यसपछि एउटा सेललाई सपोज केलाई लङको एल्भ्युलर इपिथेलियमको हुन्छ नि निमोसाइटलाई अट्याक गर्नलाई यसले चाहिँ के गर्छ रे एउटा रिसेप्टरको थ्रु यो सेलभित्र छिर्छ यदि बुझ्यो हुन्छ अहिले तिमीहरूले सेलभित्र छिर्छ अनि सेलभित्र छिरिसकेपछि के गर्छ यसले आफ्नो जुन छ नि प्रोटिन थियो नि अघि बाहिर कभरिङ ब्ल्याङ्केट ओढाएको थियो ब्ल्याङ्केटभित्र के थियो बोरा थियो होइन बोराभित्र के थियो बोराभित्र न्युक्लिक एसिड मटेरियल थियो यो भित्र गएपछि सब निकाल्छ यसले नाङ्गै के हुन्छ आरएनए नाङ्गै हुन्छ अथवा डिएनए नाङ्गै हुन्छ अनि त्यो चाहिँ के गर्छ यहाँ है त सबै निस्क्यो नि भाइरसको अनि त्यसपछि यो डिएनए र आरएनए कहाँ छिर्यो सिधै होस्टको न्युक्लियस भित्र छिर्यो भनेको मेरो लङ कोष मलाई कोरोना लाग्यो भने मेरो लङ कोष सेलको भित्र के पुगिसक्यो भाइरसको डिएनए पुगिसक्यो अथवा भाइरसको आरएनए पुगिसक्यो है त अब त्यो भाइरसको आरएनएले मेरो सेलभित्र पनि रेप्लिकेसनको लागि के हुन्छ इन्जाइमहरू हुन्छ त्यो इन्जाइम युज गरेर आफू चाहिँ रेप्लिकेट हुन्छ है त आफू चाहिँ किनभने आफै त छैन आफैसँग त छैन है त आफैसँग छैन त्यसैले यसलाई के पनि भन्छ एउटा टर्म अघि मैले बिर्सेको थिएँ अब्लिगेटरी प्यारासाइट भन्छ भनेको यो चाहिँ
प्यारासाइट नै हो भनेको यो अरू एक्लै चाहिँ बाँच्नै सक्दैन जस्तो हो है। त्यसो भए के गर्यो त भित्र गएर होस्टको न्युक्लियसको सब हुन्छ नि मेसिनहरू सब इन्जाइमहरू युज गरेर आफू चाहिँ रिप्लिकेट भयो है त। आफू रिप्लिकेट यति धेरै भयो कि यहाँ कतिवटा हजारौँवटा भाइरसहरू एउटै सेलभित्र बन्न सक्छन् है त। अब यो दुईटामा कन्भर्ट हुन सक्छ। एउटा के हुन सक्छ भनेपछि यो छ नि यो होस्टको पुरै सेल भाइरसले भरेर होस्ट सेल पुरै फुट्न सक्छ। फुट्नुलाई के भन्छन् लाइसिस भन्छन् है त। हो फुटेपछि के हुन्छ भाइरस धेरै रिलिज भयो यहाँ है त। यो खासमा चाहिँ यो जुन छ नि भाइरस रेप्लिकेसन भएर भाइरस फुटेर चाहिँ यसरी रिलिज भयो भने चाहिँ त्यसलाई चाहिँ लाइसिस अफ सेल भन्छन्। हो त्यो साइकलबाट रेप्लिकेसन हुनलाई लाइटिक साइकल अफ रेप्लिकेसन भन्छन्। लाइटिक साइकल अफ रेप्लिकेसन है त। लाइटिक साइकल बुझ्यो होला। अब चाहिँ लाइसोजेनिक साइकलमा चाहिँ के हुन्छ भने चाहिँ भाइरस भित्र छिर्छ अनि के हुन्छ होस्टको डिएनए सँग चाहिँ इन्कर्पोरेट हुन्छ भनेको जस्तै यताबाट भाइरस गयो भाइरसको डिएनए छ नि यो होस्टको सपोज यहाँ होस्टको डिएनए यहाँ छ है त। यो होस्टको डिएनए हो यो भाइरसको डिएनए हो। अब के भयो होस्टको डिएनए सँग भाइरसको डिएनए यहाँ मिक्सअप भयो है त। अनि के हुन्छ यो चाहिँ अब चुप्प लाग्छ डिभाइड हुँदैन भनेको अब होस्ट सेल त डिभाइड हुन्छ आफू त डिभाइड हुन्छ नि यो ठुलो सेल आफू त डिभाइड हुन्छ भनेपछि यो दुईटै सेलमा के जान्छ भाइरसको डिएनए जान्छ भनेपछि एउटा सेलमा गयो भाइरसको डिएनए अर्को सेलमा गयो भाइरसको डिएनए। यसै गरी हजारवटा सेल आफ्नो हाम्रो शरीरमा त सेलहरू डिभाइड भइरहेको हुन्छ। हजारवटा सेल बन्यो हजारवटा सेलमा हजारवटा भाइरस गयो। त्यसपछि के भयो त त्यसपछि अब बल्ल एक्टिभेट भयो भनेको यसरी सेलको सेल पछि जानुलाई के भन्छन् लाइसोजेनिक साइकल। लाइटिक साइकलमा के भयो एउटा सेलमा अट्याक गर्यो पुरै सेललाई पुरै भाइरसले भरिदियो अनि सेललाई फुटाएर बाहिर निस्क्यो त्यसरी लाइटिक साइकल भयो है त। लाइसिस भयो त्यो लाइसिस अफ सेल भनेको ब्रेकडाउन अफ सेल भयो। तर लाइसोजेनिक साइकलमा के हुन्छ होस्टको भित्र छिर्यो होस्टको डिएनएसँग इन्कर्पोरेट भयो त्यसपछि होस्ट सेलसँगै डिभाइड गर्दै गयो भनेपछि हजारवटा होस्ट सेलमा पुग्यो एकैचोटि अनि त्यसपछि हजारवटा होस्टमा त्यसपछि अब लाइसोजेनिक साइकलमा गइरहेको थियो हजारवटा सेलमा त पुगिसक्यो। अब एक कासीले के गर्न सक्छ लाइटिक साइकल स्टार्ट गर्न सक्छ है त। अनि लाइटिक साइकल भनेको चाहिँ एउटै सेलबाट फेरि हजारवटा सेलमा भाइरस छ अनि एउटै सेलबाट हजारौँवटा निस्किन सक्छ है त। लाइसोजेनिक साइकल र लाइटिक साइकल चाहिँ दुईटा एकदम इम्पोर्टेन्ट स्टेप्स अफ रेप्लिकेसन अफ भाइरस है त। ल यो चाहिँ रेप्लिकेसनको बारेमा भयो है त भाइरसको। अब चाहिँ अर्को एउटा चाहिँ हामीले जान्नुपर्ने भनेको चाहिँ एउटा भाइरसको बारेमा जान्नुपर्छ रेट्रो भाइरस भन्ने। रेट्रो भाइरस यसमा चाहिँ यसको बारेमा किन जान्नुपर्छ भन्दाखेरि रेट्रो भाइरसले के गराउँछ रे कुन डिजिज गराउँछ एचआइभी एड्स गराउँछ। यो कस्तो भाइरस हो रे आरएनए हो कि डिएनए हो भनेको यसमा चाहिँ यो चाहिँ आरएनए भाइरस नै मान्ने अहिले है त। आरएनए भाइरस हो। आरएनए भाइरस यसमा चाहिँ कस्तो हुन्छ भने एउटा आरएनए भाइरस हो तर यसमा चाहिँ एउटा रिभर्स ट्रान्सक्रिप्टेज भन्ने इन्जाइम हुन्छ। यहाँ है अघि हामीले पढाएको थियौँ भाइरसमा इन्जाइम हुँदैन भन्ने तर एउटा इन्जाइम त हुँदो रहेछ रिभर्स ट्रान्सक्रिप्टेज भन्ने इन्जाइम हुन्छ यसमा जसले चाहिँ के गर्छ यसमा सुरुमा होस्ट सेलमा जान्छ भनेको यसले चाहिँ एचआइभी रेट्रो भाइरसले कुन सेललाई अट्याक गर्छ हाम्रोको शरीरको टी लिम्फोसाइटलाई अट्याक गर्छ है त। टी लिम्फोसाइटलाई अट्याक गर्छ। टी लिम्फोसाइट भित्र छिर्छ सुरुमा अघिको जस्तै तरिकाले अघि भनेको थिएँ नि रेप्लिकेसनको लागि भित्र छिर्यो है त। यसमा चाहिँ आरएनए छ। अब के गर्छ यसको आफ्नै भाइरसको के छ रिभर्स ट्रान्सक्रिप्टेज भन्ने इन्जाइम छ नि यसले गर्छ ट्रान्सक्रिप्सन भने तिमीहरूलाई थाहा छ होला डिएनएबाट आरएनए एमआरएनए निस्किनुलाई के भन्छन् ट्रान्सक्रिप्सन भन्छन्। अब यसमा रिभर्स अफ ट्रान्सक्रिप्सन हुन्छ भनेको आरएनएबाट डबल स्ट्यान्डर्ड डिएनए निस्किन्छ है त। कुन इन्जाइमको हेल्पले रिभर्स ट्रान्सक्रिप्टेज भन्ने इन्जाइमको हेल्पले है त। त्यसपछि डबल स्ट्यान्डर्ड डिएनए बन्यो। अब चाहिँ यो चाहिँ होस्ट सेलमा रिप्लिकेट हुन्छ है त। बुझ्यो यसमा चाहिँ रिप्लिकेसन अलि फरक हुन्छ अरू भाइरसको भन्दा भनेर। रेट्रो भाइरस के गराउँछ रे कुन डिजिज एचआइभी एड्स गराउँछ। आरएनए भाइरस हो भनेको ट्रान्सक्रिप्टेज इन्जाइम हुन्छ यसमा हो। यो रिभर ट्रान्सक्रिप्सन प्रोसेसलाई अर्को एउटा टर्म पनि भन्छ टेमिनिजम भन्ने। टेमिनिजम भनेको यो साइन्टिस्टको नामले गर्दा है त टेमिनिजम भन्ने। यो रेट्रो भाइरसको बारेमा चाहिँ यति जाने हुन्छ है त। अब
मल्टिप्लिकेसन अफ भाइरस पनि भयो। अब चाहिँ ब्याक्टेरियोफेजको बारेमा चाहिँ अलिकति जान्नुपर्छ है त हामीले। ब्याक्टेरियोफेज भाइरसको बारेमा अलिकति जान्नुपर्छ। भनेको ब्याक्टेरियोफेज इज भाइरस अट्याकिङ ब्याक्टेरियालाई अट्याक गर्छ। एउटा क्वेसन यही हो, ब्याक्टेरियोफेज इज भाइरस भनेको ब्याक्टेरिया अट्याकिङ भाइरस हो। यो कस्तो हो, डिएनए भाइरस कि आरएनए भाइरस यो पनि जान्नुपर्छ है त। यसको ब्याक्टेरियोफेजको बारेमा अलि डिटेलमा जान्ने, डबल स्ट्यान्डर्ड डिएनए भाइरस, इट इज डबल स्ट्यान्डर्ड डिएनए भाइरस है त। अब तिमीहरू कन्फ्युज होला, यो ब्याक्टेरियोफेजको पनि धेरैवटा स्ट्यान्ड हुन्छ, त्यो चाहिँ T1 T2 यस्तो हुन्छ है त। यो जान्नु पर्दैन, यो केही पनि जान्नु पर्दैन, खालि कन्फ्युजन मात्र बढाउने हो। हामीले चाहिँ यो जान्नु परेन। ब्याक्टेरियोफेज भनेको ब्याक्टेरिया अट्याकिङ भाइरस हो, डबल स्ट्यान्डर्ड डिएनए भाइरस हो। यसको स्ट्रक्चर जान्ने, अलिअलि स्ट्रक्चरबाट कहिलेकाहीँ क्वेसन सोध्न सक्छ है त। यो चाहिँ के भयो, हामीले चाहिँ डबल स्ट्यान्डर्ड डिएनए बनायौँ। यसलाई कभर गर्ने के हो अरे, प्रोटिनको लेयर हुन्छ भनेको थिएँ मैले। त्यो प्रोटिनको लेयरको नाम के हो अरे, क्याप्सिड हो। क्याप्सिड है त, क्याप्सिड। त्यसपछि यसमा चाहिँ एउटा ट्युब हुन्छ है त। यो चाहिँ कस्तो सेपको हुन्छ अरे, ट्याडपोल जस्तो बनाउनु पर्यो है त, ट्याडपोल जस्तो। अनि तलतिर चाहिँ हेक्सागोनल टर्मिनल एन्ड हुन्छ है त। यहाँबाट चाहिँ यसमा चाहिँ टेल फाइबरहरू निस्केको हुन्छ, जसले चाहिँ भाइरस चाहिँ कहाँ अट्याच हुन्छ, ब्याक्टेरियामा अट्याक गर्न हेल्प गर्छ है त। अब यहाँ एक दुईवटा कुरा जाने, यो चाहिँ के हो, डिएनए डबल स्ट्यान्डर्ड डिएनए भनेको जेनेटिक मटेरियल, दिस इज क्याप्सिड। अनि यता यो छ नि, यो ट्युब भनेको सिलिन्ड्रिकल ट्युबुलर स्ट्रक्चर। यसमा चाहिँ लाइसोजाइम इन्जाइम हुन्छ, लाइसोजाइम इन्जाइम। यहाँ है अघि इन्जाइम हुन्न भनेर पढाएको थियौँ, तर यसमा पनि अर्को एउटा इन्जाइम हुँदो रहेछ, लाइसोजाइम इन्जाइम। यसले के गर्छ, ब्याक्टेरियालाई, यो लाइसोजाइम भन्ने इन्जाइमले चाहिँ ब्याक्टेरियालाई लाइसिस गरिदिन्छ, भनेको ब्याक्टेरियालाई फुटाउँछ है त। अर्को एउटा फेमस क्वेसन यसबाट सोध्ने भनेको, यसले चाहिँ ब्याक्टेरियालाई अट्याक गर्छ भनेको प्युरिटी अफ, एउटा क्वेसन सोध्छ है त, प्युरिटी अफ होली गङ्गा। गङ्गा भनेको इन्डियाको गङ्गा हुन्छ नि, एकदम पवित्र नदी मान्छ नि होइन। त्यो केले गर्दा पवित्र किन माने रे, अथवा प्युरिटी भनेको त्यो शुद्ध किन मान्छन् रे, किन हुन्छ रे, किनभने ब्याक्टेरियोफेज भाइरसले गर्दा त्यहाँको ब्याक्टेरिया सब कप्लाक्क खाइदिन्छ रे। त्यही भएर ब्याक्टेरिया नभएपछि त्यो शुद्ध भयो जस्तो है त। यो क्वेसन सोध्छ है त, प्युरिटी अफ होली गङ्गा इज, अथवा प्युरिटी अफ गङ्गा इज ड्यु टु भाइरस ब्याक्टेरिया। यो चाहिँ ब्याक्टेरियोफेज भनेर सम्झिने है त। अर्को चाहिँ यो युजफुल पनि हुन्छ। जस पहिला अहिलेको जस्तो एन्टिबायोटिक पहिला थिएन नि होइन। पहिला एन्टिबायोटिक हुनुभन्दा पहिला यो ब्याक्टेरियोफेज युज गरेर हाम्रो चाहिँ ब्याक्टेरियल डिजिज हुन्छ नि मान्छेको, ब्याक्टेरियोफेज युज गरेर युजेज भनेको एउटा त प्युरिटी भयो होइन, प्युरिटी। अर्को के भयो, योले चाहिँ टु किल ब्याक्टेरियल डिजिज भनेको ब्याक्टेरियालाई मार्नलाई पनि यो युज गर्न सकिन्छ है त, ब्याक्टेरियल डिजिजको लागि। यति जाने हुन्छ। अघि चाहिँ भनिहालेँ सेप चाहिँ कस्तो हुन्छ भनिहालेँ, त्यो पनि एउटा इम्पोर्टेन्ट हो, यसमा जान्नुपर्ने है त, ट्याडपोल सेपेड। ल अब चाहिँ एकदम इम्पोर्टेन्ट पोर्सन तिमीहरूलाई है त, डिजिज कज्ड बाई भाइरस। डिजिज कज्ड बाई भाइरस। सुरुमा चाहिँ प्लान्ट डिजिज भनेर सम्झिने, प्लान्ट डिजिजमा चाहिँ एउटा सम्झिने टोब्याको, अहिले मैले फोटो देखाउँछु है त, टोब्याको मोजाइक डिजिज। अर्को यहाँ सम्झिने लिफ कर्ल अफ पपैया सम्झिने है त, यो यिनीहरू चाहिँ भाइरल डिजिज हो। अर्को सम्झिने मोजाइक अफ सुगर केन सम्झिने। अर्को चाहिँ टुङ्ग्रो राइस डिजिज भन्ने छ, धान बिग्रिने, धान पहेँलो हुने है त, राइस डिजिज भन्ने छ। अर्को सम्झिने भाइरसले नै गराउने ग्रासी सुट सुगर केन भनेको
ग्रास जस्तो सुगर केन त अलि लामो लामो हुनुपर्ने नि हैन भनेको घाँस जस्तो हुन्छ घाँस त गाईले खानुपर्ने सुगर केन हामीले खानुपर्ने अब गाईले खाने जस्तो सुगर केन बनाइदिन्छ अरे यो भाइरसहरूले है त अर्को एउटा चाहिँ बन्ची टप अफ बनाना बन्ची अहिले मैले फोटो देखाउँछु बन्ची टप अफ बनाना भनेको भाइरसले कस्तो गराउँदो रहेछ है त बन्ची टप अफ बनाना यो सबै डिजिज केले गराउँछ रे भाइरसले अर्को चाहिँ टोमेटो कल लिफ डिजिज भन्ने हुन्छ है त लिफ डिजिज भनेको टमाटरलाई नि हान्छ है त अब यति जानेपछि यसमा एउटा कन्फ्युजन हुन्छ बन्ची टप अफ बनाना इज कज बाई भाइरस बट यसमा एउटा क्वेसन सोध्छ है त बन्ची टप अफ पपया इज कज बाई भनेर सोध्यो हैन क्वेसन त्यसको आन्सर चाहिँ हुन्छ माइकोप्लाज्मा त्यो चाहिँ माइकोप्लाज्माले गराउँछ माइकोप्लाज्माले के रे बन्ची टप अफ पपया पिपी सम्झिँदा हुन्छ है त पपयाको बन्ची टप केले गराउँछ रे माइकोप्लाज्माले तर बनानाको बन्ची टप केले गराउँछ रे भाइरसले यो चाहिँ सम्झिने है यहाँ नजुक्किने बन्ची टप अफ पपया र बन्ची टप अफ बनाना बन्ची टप अफ पपया केले गराउँछ रे माइकोप्लाज्माले गराउँछ है यो चाहिँ इम्पोर्टेन्ट छ है त यति प्लान्ट डिजिज सम्झेपछि प्लान्ट डिजिजबाट क्वेसन सोध्यो भने मजाले मिलाइन्छ है त अर्को यहाँ हेर है त मैले फोटो देखाउँछु बगा तिमीहरूलाई अब यति डिजिज चाहिँ सम्झिनु पर्यो ल हेर यो चाहिँ लिफ कर्ल अफ पपया भनेको नर्मल पपयाको लिफ यस्तो हुनुपर्ने अब भाइरसले कस्तो भयो एकदम हेर है त यहाँ पुरै यता कर्ल भएको छ नि लिफ अनि एकदम पहिलो भएको छ नि यो भाइरसले गर्दा भएको है त अर्को हेर है त ल यो चाहिँ ग्रासी सुगर केन हेर घाँस जस्तो भएन सुगर केन लामो लामो हुनुपर्ने हैन घाँस जस्तो यो पनि केले भाइरसले गरायो है त प्लान्ट भाइरसले गराउँछ यसलाई अर्को छ यो के होला तिमीहरूले हेर यो के होला केरा जस्तो देखिन्छ तर केरा हो कि हैन जस्तो देखिन्छ नि हैन केरा हो खासमा यो चाहिँ बन्ची टप अफ बनाना हो है त बनाना चाहिँ यस्तो हेर केराको हालत कस्तो बनाइदियो भाइरसले यो पनि भाइरल डिजिजले है त अर्को चाहिँ यो छ भनेको थिएँ नि मैले टुङ्ग्रो डिजिज अफ राइस भनेको के रे धान चाहिँ पुरै पहेँलो हुन्छ नि धान नफलिकन पात चाहिँ पहेँलो हुँदै जाने यो पनि एकदम भाइरल डिजिज है त अब जाउँ हामी एनिमलमा एनिमल डिजिज ल एनिमल डिजिज है त यो पनि इम्पोर्टेन्ट छ है त यहाँबाट नि क्वेसन सोधिरहेको हुन्छ अब एनिमल डिजिज त तिमीलाई थाहा छ सबभन्दा सुरुमा जान्ने कोभिड-19 इज भाइरल डिजिज के हुन्छ थाहा छ होला तिमीहरूलाई है कोरोनाको बारेमा त धेरै थाहा पाउनु पर्यो है यो पनि सोध्न सक्छ क्वेसन अर्को चाहिँ इन्फ्लुएन्जा भनेको कमन यो पनि होइन सिजनल फ्लू लाग्छ नि हामीलाई होइन स्वाइन फ्लू कुन भाइरस स्वाइन फ्लूको H1N1 भन्छ है त यहाँ एउटा H1N1 स्वाइन फ्लूबाट एउटा क्वेसन सोध्न सक्छ एच को फुल फर्म चाहिँ हेमाग्लुटिनिन भन्ने हो है त हेमाग्लुटिनिन भन्ने अर्को एन भनेको न्युरामिडिनेज यति जाने हुन्छ यसमा चाहिँ यो हेमाग्लुटिनिनले के हुन्छ भाइरस छ नि स्वाइन फ्लू जस्तै स्वाइन फ्लू चाहिँ एउटा मान्छेमा लागेको छ अर्कोमा सर्नलाई भाइरस गयो हैन हेमाग्लुटिनिनले जुन छ नि रेस्पिरेटरी ट्र्याक्टमा जान्छ रेस्पिरेटरी ट्र्याक्टमा चाहिँ अट्याच हुनलाई चाहिँ हेमाग्लुटिनिनले अट्याचमेन्ट ग्लुटिनिन ग्लु जस्तो सम्झिने यसले चाहिँ अट्याचमेन्टमा हेल्प गर्छ भाइरस कहाँ टाँसियो हाम्रो रेस्पिरेटरी सास फेर्ने ठाउँमा सास फेर्ने ट्र्याक्टमा टाँसियो है त अर्को त्यहाँ टाँसेपछि के हुन्छ रेप्लिकेसन हुन्छ त्यसपछि त्यसले चाहिँ ब्रेकडाउन भएर त्यसलाई लाइसिस गराउने काम चाहिँ न्युरामिनिडेजले गर्छ है त यो पनि इन्जाइम हो यसले चाहिँ लाइसिस गराउँछ लाइसिस अफ सेल गराउँछ यति जाने हुन्छ स्वाइन फ्लू अर्को चाहिँ बर्ड फ्लू भनेको आइरा हुन्छ नि कहिले बर्ड फ्लू आयो यता भनेर है यो पनि सम्झिराख्ने कुन के भाइरल डिजिज हो कि के डिजिज हो भनेर अर्को चाहिँ यो सबै छ नि कोभिड-19 इन्फ्लुएन्जा यिनीहरू सबैले के गराउन सक्छन् पान्डेमिक गराउन सक्छन् पान्डेमिक भनेको के हो सबैतिर भनेको विश्वभरि वर्ल्ड वाइड इन्फेक्सन स्प्रेड हुन सक्छ है त वर्ल्ड वाइड इन्फेक्सन स्प्रेड हुन सक्छ अर्को चाहिँ अब तिमीहरूलाई थाहा छ होला चिकन पक्समा के हुन्छ ठेउला उठ्छ हैन
जिउभरि डाबर डाबर आउँछ यति जाने हुन्छ। चिकन पक्स पनि के हो भाइरल डिजिज हो। चिकन पक्स जिउभरि ठेउला आउने रोग हैन। अर्को थाहा छ तिमीहरूलाई पोलियो पहिला अहिले त तिमीहरू पोलियो थोपा खान्छौ हैन। मैले नि पोलियो थोपा खाएको हो, मलाई त पोलियो भएन। पहिलाको मान्छेहरूले के हुन्थ्यो पोलियो भ्याक्सिन थिएन, त्यही भएर चाहिँ पोलियो रोग लाग्थ्यो जसले गर्दा प्यारालाइसिस हुन्थ्यो भनेको लुलो लङ्गडो हुने हुन्थ्यो। पोलियो पनि के हो भाइरल डिजिज हो। अर्को अघि भनिहालेँ मैले डेन्जरस रेबिज भनेको कुकुरले टोक्यो भन्नु यति हेलचेक्रे नगर्ने कसैले नि, किनभने यो लाग्यो कि मर्यो, रेबिज लाग्यो कि मर्यो है त। अर्को चाहिँ पहिलाका भाइ बहिनीहरू हुन्छ नि, पहिलाका भाइ बहिनीहरू केले मल्थे दादुरा लागेर मल्थे। मिजल्स पनि के हो भाइरल डिजिज हो है त। अर्को चाहिँ तिमीहरूलाई थाहा छ होला अर्को फेमस डिजिज भनेको एचआइभी एड्स पनि के हो भाइरल डिजिज हो है त, भाइरल डिजिज। अर्को थाहा छ होला तिमीहरूलाई डेङ्गु के डिजिज हो भाइरल हो। येल्लो फिभर थाहा छ होला, येल्लो फिभर के डिजिज हो भाइरल डिजिज हो। अर्को थाहा छ होला हाँडे हुन्छ नि कहिलेकाहीँ पुरै गाला सुन्निँदै दुख्यो भनेर आउँछन् बिरामी होइन, यो भनेको अथवा दुख्या छ होला तिमीहरूलाई नि कहिले, त्यो भनेको मम्स पनि के हो भाइरल डिजिज हो है त। अर्को चाहिँ जन्डिस भएर आयो बिरामी हेपाटाइटिस पनि, अरू पनि हेपाटाइटिस हुन्छन्। पछि तिमीहरू डाक्टर पढ्न थाले धेरै पर्छ, अहिले चाहिँ भाइरल हेपाटाइटिस मात्र सम्झिने, हेपाटाइटिस इज अल्सो भाइरल डिजिज भनेर सम्झिने है त। अब तिमीहरूलाई अर्को कहिलेकाहीँ त्यो कन्फ्युजन नहुने, सार्स भनेर अघि कन्फ्युजन नहुने, यो पनि एकदम इम्पोर्टेन्ट भयो है त। यति बुझेपछि अब हामी अर्कोमा जान्छौँ है त। अर्को केमा जान्छौँ स्पेशल भनेको पार्टिकल छ भाइरस भनेर एउटा सम्झिने। भाइरस भन्ने टर्म लेखेका थियौँ। अर्को चाहिँ भाइरिओन्स भन्ने हुन्छ है। अर्को चाहिँ भाइरिओड्स भन्ने हुन्छ। अर्को चाहिँ प्रायोन भन्ने हुन्छ। अर्को चाहिँ भाइरोसोइड्स भन्ने हुन्छ। यतिबाट जान्ने कि भाइरोसोइड्स भनेको चाहिँ के हो अरे आरएनए को अथवा डिएनए को फ्रेगमेन्ट वानली है त। भनेको भाइरसको डिएनए अथवा आरएनए को टुक्रा मात्र, एउटा टुक्रा मात्र छ भने त्यसलाई के भन्ने डिएनए र आरएनए फ्रेगमेन्ट मात्र छ भने त्यसलाई भाइरोसोइड्स भन्ने। यसले के गराउँछ केही नि गराउन, यसले क्यान नट कज डिजिज यो चाहिँ इम्पोर्टेन्ट छ है त। व्हिच अफ द फलोइङ क्यान नट कज डिजिज भनेर भाइरियोन्स भाइरोड्स प्रायोन भनेर राख्यो भने चाहिँ भाइरोसोइड चाहिँ आन्सर हुन्छ है त। क्यान नट कज डिजिज यो सम्झिने है त, यो चाहिँ धेरै इम्पोर्टेन्ट छ क्यान नट कज डिजिज। अर्को चाहिँ प्रायोन भनेको चाहिँ प्रोटिन वानली भनेको भाइरल प्रोटिन वानली यसले चाहिँ के गराउँछ डिजिज गराउँछ है त। यसले चाहिँ डिजिज गराउँछ, यो चाहिँ एकदम नराम्रो डिजिज गराउँछ। एकदम नराम्रो भनेको कि लागि मर्यो खालको डिजिज गराउँछ। जस्तै क्रुजफिल्ड ज्याकोब डिजिज भन्ने हुन्छ है त। यो नाम सम्झिँदा हुन्छ किनभने सोध्ने चान्स छ है त, सोध्न सक्छ यस्तो क्रुजफिल्ड ज्याकोब डिजिज एकदम नराम्रो रोग भनेको यो लागेपछि मान्छेलाई के हुन्छ बिर्सिने रोग भनेको कग्निटिभ फङ्सन एकदम डिक्लाइन हुन्छ चाँडो। भनेको लागेको 2 वर्षमा त के भन्नु 1 वर्षमै मरिहाल्छ, एकदम ऱ्यापिडली मान्छे मर्न सक्छ है त। क्रुजफिल्ड ज्याकोब डिजिज भनेको अर्को यो सर्छ पनि, भनेको आमा बुवालाई छ भने बच्चालाई नै हुने चान्स हुन्छ, एकदम इन्फेक्सियस हुन्छ। क्रुजफिल्ड ज्याकोब डिजिज भनेको मान्छे के हुन्छ बिर्सिने रोग लाग्छ है, त्यति सम्झिँदा हुन्छ। बिर्सिने रोग यो पनि कस्तो रोग हो रे प्रायोनले गराउने डिजिज हो भनेको प्रोटिन वानलीले, भाइरी प्रोटिन वानली। यसले के गर्छ भन्दा यो भाइरल प्रोटिन हाम्रो शरीरमा जान्छ, सुरुमा रगतमा गयो ब्रेनमा गयो, ब्रेनको न्युरोनहरूलाई के गरिदिन्छ यसले डिजेनेरेट गरिदिन्छ भनेको न्युरोनहरूलाई सुकाइदिन्छ। यति बुझ्यो हुन्छ। अर्को चाहिँ कुरु लाफिङ डिजिज भन्ने हुन्छ, कुरु लाफिङ डिजिज LAUGHING कुरु लाफिङ डिजिज। त्यो पनि केले गराउँछ अरे प्रायोनले, CURU है त। यो कुरु लाफिङ डिजिज भनेको यो लागेको पछि मान्छे कस्तो हुन्छ हाँसे गर्ने भनेको सपोज एउटा कुरु लाफिङ डिजिज लागेको भाइरस छ अथवा प्रायोनले अट्याक गरेको मान्छे छ भने चाहिँ त्यो मान्छे चाहिँ एउटा सर्टेन कन्डिसन हुन सक्छ। कस्तो कन्डिसन, उसको साथी चाहिँ बित्यो रे, सपोज कुरु लाफिङ डिजिज लागेको मान्छे साथीको बित्यो भने चाहिँ ऊ चाहिँ हाँसे हुन्छ भनेको एबनर्मल हाँसाइ हुन्छ यसमा। यो पनि के हुन्छ न्युरोनको डिजेनेरेसन भएर हुन्छ, त्यसले दिस इज अल्सो अ डेन्जरस डिजिज। यसले नि डेथ हुन्छ। अर्को चाहिँ म्याड काउ डिजिज भन्ने हुन्छ है त, प्राउनकै
सम्झिराख्ने है म्याड काउ डिजिज भनेको काउ पागल हुन्छ भनेको गाईलाई लाग्छ गाईलाई लागेपछि गाई जस्तो हुनुपर्ने नर्मल भनेको दुध दिनुपर्ने हिँड्नुपर्ने मजाले घाँस खानुपर्ने काउ त्यस्तो हुन्न कस्तो हुन्छ म्याड हुन्छ भनेको यताउति भनेको मोबिलिटी प्रब्लम आउँछ अनि काउले हुन्छ नर्मल एक्टिभिटी गर्दैन पागल काउ जस्तै हुन्छ यति तीनटा सम्झिने है त यसमा रुफेल्जाको डिजिज क्रू लाफिङ डिजिज र म्याड काउ डिजिज तीनटा सम्झे हुन्छ प्रायनमा अर्को चाहिँ भाइरियोइड्स है त भाइरियोइड्समा चाहिँ जेनेटिक मटेरियल ओन्ली हुन्छ भनेको आरएनए ओन्ली हुन्छ है त आरएनए ओन्ली डिएनए ओन्लीले खासै गराउँदैन तर आरएनए ओन्ली हुन्छ यसमा चाहिँ भाइरियोइड्समा है त अब यसमा चाहिँ 2-3 डिजिज सम्झिने आरएनए ओन्ली यसले क्यान कज डिजिज भनेको भाइरियोइड्सले क्यान कज डिजिज कति किसिमको डिजिज एउटा 1-2 3टा सम्झिने 3टा डिजिज 2-3टा डिजिज के डिजिज एउटा कुकुम्बर पेल फ्रुट भनेको अघि मैले एउटा फोटो देखाउँछु अहिले फोटो देखाउँछु है तिमीहरूलाई कुकुम्बर क्रिजेन्थेमम स्टन्ट क्रिजेन्थेमम भनेको फुल छ नि फुल क्रिजेन्थेमम भन्ने फुल त्यो चाहिँ स्टन्ट हुन्छ स्टन्टिङ भनेको छोटो हुन्छ एकदम सानो हुन्छ है त स्टन्टिङ भन्छ बच्चाहरू पनि स्टन्टिङ हुनु भनेको हाइट नबढ्नु जस्तो है यो स्टन्टिङ भनेको क्रिजेन्थेमममा पनि हाइट बढ्दैन अर्को छ पोट्याटो स्पिन्डल डिजिज यहाँ है यिनीहरू पनि कसले गराउने डिजिज हुन् भाइरियोइड्सले आरएनए ओन्लीले गराउने डिजिज हुन् किनभने पोट्याटो कस्तो हुन्छ यस्तो हुन्छ गोलो तर कस्तो हुन्छ यो रोग लागेपछि कस्तो हुन्छ पोट्याटो कस्तो हुन्छ रे स्पिन्डल जस्तो स्पिन्डल भनेको यस्तो हुन्छ पोट्याटो यस्तो भयो यस्तोबाट यस्तो रोग लागेपछि कुन रोग लाग्यो पोट्याटो स्पिन्डल डिजिज केले गरायो भाइरोइड्सले गरायो है त सम्झिने यो इम्पोर्टेन्ट छ भाइरोइड्स र प्राइनले डिजिज गराउँछ भाइरोइड्सले डिजिज गराउन सक्दैन अर्को चाहिँ भाइरियोन छ नि यो चाहिँ म्याच्योर फर्म अफ भाइरस हो म्याच्योर फर्म अफ भाइरस भनेको यो चाहिँ पुरै यसले चाहिँ के गराउन सक्छ डिजिज गराउन सक्छ यो पनि म्याच्योर फर्म रिप्लिकेट हुन सक्छ है त रिप्लिकेट भनेको अर्कोमा गएर यति सम्झिने यो पनि यिनीहरू चाहिँ इम्पोर्टेन्ट टर्महरू भयो यो जान्नुपर्छ है त अब अलिअलि कुराहरू 1-2 कुराहरू के को बारेमा जान्नुपर्छ भने तिमीलाई चाहिने भनेको चाहिँ ल एनिमल डिजिज भयो प्लान्ट डिजिज भयो भाइरसको रेप्लिकेसन भयो भाइरसको स्ट्रक्चर भयो भाइरसको क्लासिफिकेसन भयो है त अब रियो भाइरसको बारेमा पनि भने मैले रेट्रो भाइरसको बारेमा पनि भने ब्याक्टेरियोफेजको बारेमा पनि भने है त यति सबै इम्पोर्टेन्ट यिनीहरू इम्पोर्टेन्ट भनेको जति मैले पढाएँ तिनीहरू सबै इक्जाममा सोध्न सक्ने पोसिबिलिटी भयो है त सोध्न सक्ने पोसिबिलिटी भयो यिनीहरू जुन पनि सोध्न सक्छ भन्ने बुझ्नु पर्यो तिमीहरूले ल अघि मैले भनेको थिएँ एउटा के भनेको थिएँ तिमीहरूलाई ल कुकुम्बर पेल फ्रुट भनेको थिएँ नि होइन केले गराउँछ रे यो भाइरियोइड्सले भनेको आरएनए ओन्लीले भनेको काँक्रो चाहिँ यस्तो हुन्छ भनेको पहेँलो हुन्छ अनि त्यसपछि बिग्रिन्छ काँक्रो खान नमिल्ने हुन्छ किनभने भाइरसले यसलाई सिद्ध्याइसकेको छ भनेर बुझ्ने है त यति भएपछि अब हामी जान्छौँ एमसिक्युज तिर अलिअलि एमसिक्युज गर्छौँ है त ल हामीले एमसिक्युज गर्छौँ है त तिमीहरूले भन्ने हो अब चाहिँ ल स्क्रिन देख्यो सबैले देखिरहेछ देखियो सर बोल न साथीहरू बोल्नु पर्छ देखियो भेरी गुड ल क्वेशन नम्बर 1 सुरुमा मैले मधुरै लेखेको है त ल अब तलको देखिन्छ राम्ररी सुरुको चाहिँ मधुरै छ ल भाइरस ल्याक्स भनेर छ हैन क्वेशन ल के होला यो त सिम्पल क्वेशन भयो हैन अल भयो यो त यसमा केही पनि छैन दिमाग लाउनु पर्ने कुरै छैन मैले यो सिम्पल बनाएको ल स्मलेस्ट इन्फेक्सियस एजेन्ट अघि भनेको थिएँ नि एकदम इम्पोर्टेन्ट छ के हो स्मलेस्ट इन्फेक्सियस एजेन्ट आरएनए ओन्ली भेरी गुड किन प्रोटिन ओन्ली भएन प्रोटिन नि इन्फेक्सियस एजेन्ट हो किन प्रोटिन ओन्ली भएन
किनभने प्रोटिन ठुलो हुन्छ नि त, आरएनए भने सानो हुँदैन। खतरा प्रोटिन रोग भनेको के हो? यसरी चिकन सम्झ्यौ, बाख्रा सम्झ्यौ, बाख्रा त ठुलो हुन्छ नि, त्यसरी सम्झे नि हुन्छ। प्रोटिन अलि ठुलो हुन्छ, आरएनए सानो हुन्छ। आरएनए भनेको न्युक्लियस भित्र हुने कुरा हो, जेनेटिक मटेरियल हो, एकदम सानो हुन्छ भनेर। ल सिम्पल छ हैन? कोभिड-19 भनेको तिमीहरूलाई उ मात्र गराएको, कोभिडको बारेमा चाहिँ जानिराख भनेर। भाइरस सिम्पल। ल अर्को चाहिँ SARS-CoV-2 अघि भनिसकेको छु मैले। SARS-CoV-2 के हो रे? आरएनए भाइरस SARS को फुल फर्म के हो? सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम। भेरी गुड। ल तिमीले चाहिँ सम्झाएर छौ। अर्को कहिले काहीँ यस्तो भन्छ SARS-CoV-1 भन्ने छ। यो चाहिँ कहिले 2003 तिर चाइनातिर पनि आउटब्रेक भएको थियो के। पहिला आउटब्रेक भनेको पहिला पनि यस्तै कोरोना जस्तै भएको थियो, चाइनाबाट स्टार्ट भएको थियो है त। दुईटै एउटै फ्यामिलीको भाइरस हो, एउटै किसिमको भाइरस हो, तर कोभ-2 भनेको 2019 तिर स्टार्ट भयो, जसले चाहिँ कोरोना भनेको अहिलेसम्म नि चलिरहेछ नि हैन। यो चाहिँ SARS-CoV-2 र SARS-CoV-1 भनेको दुईटै के हो रे? आरएनए भाइरस हो। दुईटैले के गर्छ रे? निमोनिया गराउँछ। यदि बुझ्ने, निमोनिया अथवा सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम। रेस्पिरेटरी सिन्ड्रोम निमोनिया है त। ल टेमिनिजम इज सोन बाइ, ल यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेशन, मिलाउनु पर्छ। रेट्रोभाइरस भेरी गुड। किन टेमिनिजम देखाउँछ यसले? रिभर्स ट्रान्सक्रिप्टेज रिभर्स ट्रान्सक्रिप्टेज एन्जाइम। त्यसले के हुन्छ? रिभर्स ट्रान्सक्रिप्टेज एन्जाइमले के गर्छ? आरएनएबाट त्यो डबल आरएनए लाई डीएनए बनाउँछ। कहाँ हुने हो त्यो चाहिँ? एचआईभीमा एचआईभीमा हुन्छ भनेको कता, कुन सेललाई अट्याक गर्छ हाम्रो शरीरको? कुन सेलभित्र? सेलभित्र नगएर त भाइरस रिप्लिकेसन हुन्छ र? हुँदैन। कुन सेल? कुन सेल न? टी लिम्फोसाइट हो, टी लिम्फोसाइट पनि। अर्को कहिले काहीँ क्वेशन झुक्याउँछ CD4 टी लिम्फोसाइट भनेर भन्ने है त। यो पनि सम्झिने एउटा। CD4 टी लिम्फोसाइटले अट्याक गर्छ। अट्याक गरेर के गर्छ? भाइरस अघि देखाएको थिएँ नि मैले रेप्लिकेसनको। भाइरसको रेप्लिकेसन कसरी हुन्छ? त्यही तरिकाले रेप्लिकेसन हुन्छ है त। अर्को अब यो क्वेशन चाहिँ फेमस क्वेशन, सोधेको धेरैचोटि सोधेको नि होला यो। भाइरस लिभिङ पार्टिकल्स। सपोज यो लिभिङ पार्टिकल थिएन भने के हुन्छ? लिभिङ पार्टिकल थिएन यहाँ, अर्को केही थियो अप्सन। भाइरस इज हो, क्रिस्टल हुन्न, अल हुन्थ्यो त्यो चाहिँ। केही थिएन भने क्रिस्टल हुन्छ, किनभने क्रिस्टल पनि हो नि त भाइरस हैन? साथीहरु यसमा चाहिँ नझुक्किने है त, बुझ्यो? अब भाइरस इज मेड अप अफ भनेको छ नि, बोथ प्रोटिन डीएनए अथवा यो चाहिँ अघि मैले तिमीहरुले भनेको थिए है त, डीएनए र आरएनए, डीएनए प्लस आरएनए कहिले हुँदैन हो भाइरसमा, डीएनए और आरएनए हुन्छ। यो चाहिँ सम्झिराख्ने, यही सिकाउनलाई मैले यो तिमीहरुलाई, किनभने यो इम्पोर्टेन्ट छ भनेर यो चाहिँ एमसीक्यू बनाएको। अर्को यहाँ हेर है त, डबल स्ट्यान्डर्ड आरएनए भाइरस इज, ल कुन चाहिँ डबल स्ट्यान्डर्ड आरएनए हो त? यो भाइरस हो है त, भेरी गुड। हेपाटाइटिस बी होइन नि त, हेपाटाइटिस बी त डीएनए भाइरस हैन, डबल स्ट्यान्डर्ड डीएनए। अरु सबै हेपाटाइटिस आरएनए भाइरस, तर हेपाटाइटिस भाइरसहरु के छ? ए बी सी डी ई छ हैन? याद छ कि छैन? छैन छ सर। ल छ हो र? यस सर। याद छ? ल नयाँ कुरा सिकायो तिमीले मलाई। ल हैन, ल बी मात्र के हो रे? डीएनए, डबल स्ट्यान्डर्ड डीएनए। अरु सबै के हो रे? सिंगल स्ट्यान्डर्ड आरएनए। यो सम्झिराख्ने है, हेपाटाइटिस त जान्नु पर्यो नि। ल ग्रासी सुट अफ सुगर क्यान इज कज्ड बाइ भनेको मैले यो दिनुको मिनिङ के हो? डिजिज चाहिँ सबै जान्ने, मैले जे भनेको छु त्यो चाहिँ सबै जान्ने, किनभने यो सोध्न सक्छ। ग्रासी सुट अफ सुगर क्यान, लिफ कर्ल अफ पपया, बन्ची टप अफ बनाना, बन्ची टप अफ पपया, सबै जान्ने है यिनीहरु। के रहेछ रे यो? भाइरस। यो त सिम्पल बनाएको छु नि मैले हैन, तर तिमीहरुले चाहिँ यसको मिनिङ यो बुझ्नु पर्यो कि सबै डिजिजहरु जान्ने, भाइरसले गराउने प्लान्ट डिजिज। ल व्हिच अफ द फलोइङ इज भाइरल डिजिज? यस्तो सिम्पल नि सोध्न सक्छ, तर झुकिन्छ। कुन चाहिँ हो र? बोथ बोथ के? बोथ ए एन्ड बी? बोथ बी एन्ड सी। डेंगु भाइरस र येलो फिभर भाइरस केबाट सर्छ? कसरी सर्छ? भाइरसबाट सर्छ। मान्छेले टोकेर हैन कि कोरोना जस्तै सर्छ? यो चाहिँ एउटा मच्छर भन्ने हुन्छ नि, राति बाँसुरी बजाउँदै आउँछ मच्छरले टोकेर।
Female ओ anopheles. के अरे कुन मस्किटो रे Female anopheles हो कि त्यो। होइन बाबु होइन फिमेल एनाफेलिसले मलेरिया गराउँछ अर्को एडिस मस्किटो भन्ने हुन्छ त्यसले चाहिँ त्यो फिमेल एनाफेलिस चाहिँ राति राति आउँछ राति राति टोक्ने हुन्छ नि सुतेपछि तर यो अर्को जसले डेङ्गु गराउँछ नि त्यो चाहिँ अँध्यारो उज्यालोतिर आउँछ दिउँसोतिर टोक्छ दिउँसोतिर टोक्ने मच्छर छ भने डराउनु पर्छ किन डेङ्गु गराउन सक्छ येल्लो फिभर पनि त्यस्तै हो है त येल्लो फिभर नि भाइरल डिजिज हो मस्किटोले टोकेर लाग्छ भन्न यति बुझ्ने ल व्हिच अफ द फलोइङ pandemic is caused by virus COVID-19 बी पनि BC BCD नै हो BCD भनेको तीनटै पेन्डेमिक हुन सक्छ नि हैन भाइरल डिजिज पेन्डेमिक हुन सक्छ है त प्लेग चाहिँ कस्तो हो रे ब्याक्टेरियल डिजिज हो बुझ्यो ब्याक्टेरियल डिजिज हो यो पेन्डेमिक प्लेग भनेको एउटा ब्याक्टेरिया प्लेग भन्ने ब्याक्टेरियाले गराउने निमोनिया नै हो निमोनिया नै गराउँथ्यो पहिला यति मान्छे मर्थ्यो कि सत्यनाश हुन्थ्यो मान्छेको पछि चाहिँ एन्टिबायोटिक आएपछि यसको ट्रिटमेन्ट भयो त्यसैले यसले पेन्डेमिक भयो ब्याक्टेरियाले आजकल रियरली गराउँछ पेन्डेमिक गराउने भनेको भाइरसले है त किनभने भाइरसको एन्टिभाइरल हुँदैन अर्को एउटा प्रोपर्टी हुन्छ भाइरसको अघि भनेको थिएँ मैले आरएनए भाइरस छ हैन आरएनए भाइरसको के प्रोपर्टी हुन्छ रे म्युटेसन भेरी गुड म्युटेसन हुन्छ म्युटेसन भएपछि के हुन्छ भाइरस चेन्ज भयो एउटा भाइरसबाट अर्को भाइरस ल एउटा भाइरस बन्यो है सुरुमा आयो ल कोरोना भाइरसको उपचार बनायौँ हामीले कोरोना भाइरसलाई मार्यौँ तर के हुन्छ भोलि गएर कोरोना भाइरस त अर्कै कोरोना भाइरस आयो ल फेरि अर्को उपचार औषधि बनाउनु पर्यो हैन गाह्रो छ नि त भाइरस चेन्ज भएको भाइ छ भनेपछि बनाउन अप्ठ्यारो छ नि त त्यसैले भाइरस मोस्ट अफ द भाइरल डिजिज आर क्यान बी पेन्डेमिक भनेको विश्वभरि फैलिन सक्छ धेरै मान्छेलाई मार्न सक्छ धेरै मान्छेलाई दुःख दिन सक्छ यति बुझ्ने है त नम्बर अफ टेल फाइबर्स इन ब्याक्टेरियोफेज यो दिनुको मिनिङ बुझ्यो कतिवटा हो यो मैले अघि भनेको थिएँ 6 हुन्छ सम्झिने है 6 हुन्छ यो दिनुको मिनिङ ब्याक्टेरियोफेजको बारेमा स्ट्रक्चर जान्ने है त स्ट्रक्चर ब्याक्टेरियोफेजको स्ट्रक्चर जान्ने बुझ्यो ब्याक्टेरियोफेजको स्ट्रक्चर जान्ने भनेको सबै कुरा के एउटा मैले त एउटा क्वेसन सोधेँ नि जस्तै क्याप्सिडको बारेमा सोधेँ अब कहिलेकाहीँ लाइसोजाइमको बारेमा सोध्न सक्छ लाइसोजाइम इन्जाइम इज प्रेजेन्ट इन व्हिच भाइरस भनेर त्यो पनि बुझ्ने है त ल प्रोटिन कभरिङ अफ भाइरस इज सिम्पल क्वेसन तर हो यो यसको मिनिङ के बुझ्नु पर्यो त क्याप्सिड हो कि इन्भेलप हो कि न्युक्लियस हो कि यो सबै कुरा जान्नु पर्यो क्याप्सिडको बारेमा जान्नु पर्यो तिमीहरूले किनभने इन्ट्रान्समा त मैले बनाउने होइन क्वेसन त कसले बनाउँछ कसले बनाउँछ मलाई पनि थाहा छैन त्यसैले जे पनि सोध्न सक्छ इन्भेलपको बारेमा जान्ने क्याप्सिडको बारेमा क्याप्सिड प्रोटिन हो इन्भेलप के हो ग्लाइको प्रोटिन हो इन्भेलपले के गर्छ भाइरसलाई टाँसिने हेल्प गर्छ है त यो सबै कुरा सम्झिने ब्ल्याङ्केट ल अर्को बुलेट सेभेड भाइरस कुन हो रेबिज ल सेपहरू सबैको थाहा पाउने है टोब्याको मोजाइक भाइरस कस्तो सेपको हुन्छ ब्याक्टेरिया कस्तो हुन्छ इन्फ्लुएन्जा कस्तो ठीक छ गुड अब भाइरस क्यान मल्टिप्लाई इन ल यो चाहिँ क्वेसन ल भन्ने आन्सर भन्ने यो चाहिँ इम्पोर्टेन्ट छ स्पेसिफिक लिभिङ सेल्स भेरी गुड किन स्पेसिफिक भयो रे होस्टमा मात्रै इन्जाइम नभएर उसमा इन्जाइम नभएर स्पेसिफिक त लिभिङ सेल भयो नि हुन्थ्यो नि त इन्जाइम त लिभिङ सेलमा हुन्छ त स्पेसिफिक किन भयो होस्टमा भएर रेप्लिकेसन हुन्छ त्यही भएर एउटा टिपिकल होस्टमा मात्र अट्याक गर्छ बुझ्ने टिपिकल होस्ट भनेको जस्तै कोरोनाले मान्छेलाई अट्याक गर्यो भने गोरुलाई अट्याक नगर्न सक्छ भनेको के एउटा स्पेसिफिक होस्ट मात्र हुन्छ भनेको त्यसको लागि रिसेप्टर हुन्छ नि कोरोना भाइरसको लागि रिसेप्टर एउटा स्पेसिफिक होस्टमा मात्र एउटा इम्पोर्टेन्ट क्वेसन छ सुट एपेक्स अफ प्लान्टमा भाइरस के हुन्छ यो थाहा छ कसैलाई ग्रो हुँदैन यो एकदम इम्पोर्टेन्ट है त सुट एपेक्समा चाहिँ भाइरस ग्रो हुँदैन किनभने सुट एपेक्समा एउटा हर्मोन सेक्रेसन भइरहेको हुन्छ एपिकल मेरिस्टिम हुन्छ हैन सुट एपेक्सलाई एपिकल मेरिस्टिमबाट एउटा हर्मोन हुन्छ त्यहाँ भेरी गुड अक्सिन हर्मोनले भाइरसको ग्रोथलाई इनिबिट गर्छ त्यसैले सुट एपेक्समा चाहिँ भाइरस ग्रो हुँदैन त्यसैले भाइरसलाई मार्नलाई सुट एपेक्स युज गरिन्छ जस्तै धानको छ नि धानको पनि यस्तो हुन्छ धानको पनि पात हुन्छ नि पात तलको पातलाई हान्छ माथिको पातलाई हान्न सक्दैन है त्यसले त्यो बुझ्नु पर्यो अब 16 व्हिच अफ द फलोइङ प्रोसेस इज नट पोसिबल इन ब्याक्टेरिया इन एब्सेन्स अफ भाइरस ल भाइरसको रोल ब्याक्टेरियामा के होला के भन्यौ
कन्जुगेसन, ट्रान्सफर्मेसन, ट्रान्सलोकेसन, ट्रान्सडक्सन के हो? ट्रान्सडक्सन हो त यसको आन्सर हो। ए सर के हो ट्रान्सडक्सन भने? खै गरी ब्याक्टेरियाको बारेमा अलिकति जान्ने। ब्याक्टेरिया के हुन्छ? एउटा डिएनए हुन्छ अथवा जेनेटिक मटेरियल हुन्छ, अर्को एउटा प्लाज्मिड भन्ने हुन्छ है त, बुझ्यौ? भाइरसले यो ब्याक्टेरियालाई अट्याक गर्छ। सपोज एउटा भाइरस छ ब्याक्टेरियोफेज, यसलाई अट्याक गर्छ है त, अनि यसको प्लाज्मिड हुन्छ नि, एक्स्ट्रा जेनेटिक मटेरियल हो। यो एक्स्ट्रा जेनेटिक मटेरियलसँग भाइरस के हुन्छ? इन्कर्पोरेट हुन्छ, बुझ्यौ? इन्कर्पोरेट भयो। अब यो जुन प्लाज्मिड छ नि, अब यो ब्याक्टेरिया डिभाइड हुन्छ है त, अनि त्यसपछि भाइरस पनि गयो, प्लाज्मिडसँगै भाइरस पनि गयो नि त अर्को ब्याक्टेरियामा, बुझ्यौ? अब यो भाइरसले सपोज ब्याक्टेरियालाई हान्यो होइन, ब्याक्टेरिया चाहिँ लाइसिस भयो। अब यो भाइरसले अर्को ब्याक्टेरियालाई, अर्को फरक किसिमको ब्याक्टेरियालाई के गर्न सक्छ? अट्याक गर्न सक्छ नि। यो ब्याक्टेरियाको प्लाज्मिडमा के हुन्छ? जेनेटिक मेटेरियल अफ यो ब्याक्टेरिया हुन्छ है त, ए भन्ने ब्याक्टेरिया है त। ए भन्ने ब्याक्टेरियाको जेनेटिक मटेरियल यो ए भन्ने प्लाज्मिडमा छ। अब भाइरस गयो, भाइरस गएर के गर्यो? यो प्लाज्मिडमा गएर इन्कर्पोरेट भयो भनेको थिएँ नि अघि मैले भाइरसको रेप्लिकेसनमा। इन्कर्पोरेट भयो। इन्कर्पोरेट हुन बित्तिकै के भयो? यो चाहिँ सपोज यो ब्याक्टेरिया डिभाइड भयो, अर्को ब्याक्टेरिया भन्यो, अर्को ब्याक्टेरियाबाट अब भाइरसले चाहिँ के भयो? लाइसिस गरेर सेलबाट बाहिर निस्क्यो अरे, भाइरस निस्क्यो। यो भाइरसमा अब के छ? यो ब्याक्टेरियाको पनि जेनेटिक मटेरियल छ नि मिक्स भएको अलिकति हो। यो जेनेटिक मटेरियल लगेर अर्कोलाई अट्याक गर्यो भने त यो ब्याक्टेरियाको जेनेटिक मटेरियल सिधै यो ब्याक्टेरियामा पनि ट्रान्सफर्म भयो नि त। अब त्यसलाई चाहिँ ट्रान्सडक्सन भन्छ अरे है त। धेरै मलाई थाहा छैन यो ब्याक्टेरियाको बारेमा होइन, यति चाहिँ थाहा पाउने। जस अरू केही थाहा नपाए नि यो चाहिँ थाहा पाउने, ट्रान्सडक्सन चाहिँ है त। भाइरस क्यान नट सर्भाइभ आउटसाइड द होस्ट बिकज, ल यो चाहिँ लास्ट क्वेसन, एकदम इम्पोर्टेन्ट क्वेसन। किन हो? ल्याक अफ इन्जाइम सिस्टम। भेरी गुड, ल्याक अफ इन्जाइम सिस्टम। गुड गुड। अरू सबै तिमीहरूले भनिसक्यो होइन, ल्याक अफ सेल वाल हुँदैन, ल्याक अफ डिएनए होइन, यो सबै थाहा छ है। ल आजलाई यति गरौँ। अब अर्को क्लासमा भेट भएछ भने अरू टपिक पढाउँला है त। तिमीहरूले चाहिँ भाइरसबाट यति कुरा चाहिँ जान्यो भने चाहिँ जस पुग्छ है त। अर्को चाहिँ कहिलेकाहीँ तिमीहरूलाई एन्टिभाइरलको बारेमा सोध्न सक्छ, एक दुईवटा ड्रगहरूको नाम चाहिँ जाने हुन्छ। असाइक्लोभिर भन्ने हुन्छ होइन, इज ड्रग। अर्को एमेन्टिडिन भन्ने ड्रग छ। अर्को इन्टरफेरोन भन्ने छ होइन। अहिले चाहिँ सिस्टम धेरै बनाएको छ, त्यसैले क्वेसन यताबाट सोध्न सक्छ भन्ने छ। अर्को चाहिँ लामिभ्युडाइन भन्ने छ। अर्को चाहिँ जिडोभ्युडाइन भन्ने छ। इन्डिनाभिर छ होइन। यति जाने हुन्छ है त ड्रग्सहरूमा। असाइक्लोभिर भनेको हर्पिसलाई मार्न अथवा एन्टिभाइरल भनेर सोध्न सक्छ। विच अफ द फलोइङ इज एन्टिभाइरल भनेको भाइरसलाई मार्नलाई कुन चाहिँ युज गरिन्छ भनेर यो सबै मध्ये एउटा तिमीहरूलाई सोध्न सक्छ है त। तिमीहरू फ्यामिलियर भएको धेरै ड्रग हुन्छ तर यति जाने हुन्छ। अर्को एमेन्टिडिन यो छ नि, यो इन्फ्लुएन्जा हो, एन्टी इन्फ्लुएन्जा, इन्फ्लुएन्जाको अगेन्स्टमा दिन्छ। अर्को असाइक्लोभिर के हो अरे? एन्टी हर्पिस हो, हर्पिस अथवा चिकन पक्सको लागि दिन्छ। लामिभ्युडाइन के को लागि दिन्छ? हेपाटाइटिस बी को लागि दिन्छ। इन्टरफेरोन के को लागि दिन्छ? हेपाटाइटिस बी को लागि दिन्छ। अर्को रिबाभाइरिन भन्ने नि छ है त, तिमीहरूले धेरै जान्नु पर्दैन, यति जाने हुन्छ। रिबाभाइरिन भिटामिन के अरे हेपाटाइटिस सी को लागि दिन्छ। इन्डिनाभिर जिडोभ्युडाइन चाहिँ के को लागि दिन्छ? एचआइभी एड्स को लागि दिन्छ। यति जाने हुन्छ ड्रग्स। ल आजलाई यति गरौँ है त, धेरै पढाइए जस्तो बुझ्यो सबैले। भाइरस त आजै सकाउने हो नि त। अनि अरू केही टपिक पढाउँला अब तिमीसँग है त, तिमीहरूसँग हुन्छ। मलाई लाइसोजेनिक एकचोटि बुझाइदिनु न सर। गइसक्नु। लाइसोजेनिक पख है त। कोरोनाको बारेमा एकचोटि डिटेलमा पढ्नु पर्यो, त्यहाँ धेरै क्वेसन। ए कोरोनाको बारेमा त पढ साथीहरू, पढ्नुपर्छ, किनभने त्यो सोध्न सक्छ अहिले है त। ल अब तिमीलाई लाइसोजेनिक कोरोनाको बारेमा त पढ्ने हो। नभए एकचोटि सर यसो गर्नु, हजुरले क्वेसन बनाएर ल्याएर उ गरिदिनु हामीलाई कोरोनाको बारेमा। ल म जस तिमीहरूलाई मिलाएर त्यस्तो गर्नु पर्ला है त। लाइसोजेनिक है त। लाइसोजेनिक साइकल भनेको अब यस्तो बुझ है त। एउटा सपोज रेस्पिरेटरी इपिथेलियम छ है त, मा कोरोना भाइरस आयो। कोरोना भाइरस आयो है त। कोरोना भाइरस आएर रेस्पिरेटरी इपिथेलियममा के गर्यो? अघि भनेको थिएँ नि भाइरसको रेप्लिकेसनको मेकानिजम। सुरुमा के हुन्छ? भाइरस सेललाई ग्लाइकोप्रोटिनको थ्रु सेलमा टाँसिन्छ।
अथवा इन्भेलपको थ्रु हैन। अनि त्यसपछि सेलबाट भित्र छिर्छ, भित्र छिरेपछि नाङ्गो हुन्छ सेल भनेको क्याप्सिड नि खोल्छ, इन्भेलप पनि खोल्छ, त्यसपछि आरएनए मात्र हुन्छ अथवा डिएनए मात्र हुन्छ। त्यो चाहिँ भाइरसको न्युक्लियस भित्र छिर्छ, के अरे भाइरसको भन्न आएछ, सेलको न्युक्लियस भित्र छिर्छ। न्युक्लियस भित्र छिरेपछि के हुन्छ, त्यसले चाहिँ लाइसोजेनिक डिएनएमा हैन, हजुर लाइसोजेनिक त डिएनएमा जान्छ हैन सर पहिला? बुझ्यो नि, भनेको न्युक्लियस भित्र छिर्नु पर्यो नि त सुरुमा त। मैले भन्दैछु होस्टको सेलमा पुर्यो हैन, होस्टको सेलमा, होस्ट सेलमा चाहिँ के हो, होस्टको सेलको न्युक्लियसको मेकानिजम युज गरेर के गर्छ रे यसले, के गर्छ, आफू रेप्लिकेट हुनु परेन, रेप्लिकेट हुन्छ। सपोज अब यो यस्तो रेप्लिकेट नहुन नि सक्छ के, भनेको होस्टको डिएनएमा गएर इन्कर्पोरेट मात्र हुन सक्छ, भनेको होस्टको डिएनएमा गएर टाँसियो मात्र के। एउटा चाहिँ आफू रेप्लिकेट भयो अनि सेलभित्र धेरै भाइरस बन्यो, त्यसपछि सेललाई फुटायो, त्यो चाहिँ लाइटिक साइकल भयो। अब लाइसोजेनिकमा के हुन्छ, गयो हैन, डिएनएमा गयो, डिएनएमा गएर के हुन्छ, न्युक्लियस भित्र छिर्यो, डिएनएमा गयो हैन, डिएनएमा र भाइरस, होस्टको डिएनए र भाइरसको जेनेटिक मटेरियल अथवा आरएनए अथवा डिएनए हैन कम्बाइन भएर बसेको छ है त। यो चाहिँ केमा बस्छ, एउटा सेलमा छ, सपोज यो रेस्पिरेटरी सेल छ भने यो चाहिँ दुईटा रेस्पिरेटरी सेल बन्छ, डिभाइड त भइरहेको हुन्छ नि त हाम्रो शरीरमा, तीनटा रेस्पिरेटरी दुईटाबाट चारवटा बन्छ, मियोसिस भइरहेको हुन्छ। भनेपछि यो भाइरसको मेटेरियल त सबै सेलमा गयो। सपोज एउटा सेल रेस्पिरेटरी सेलबाट 10 वटा रेस्पिरेटरी सेल बन्यो, 10 वटै सेलमा चाहिँ अब के छ, भाइरस गइसकेको छ भनेपछि त भाइरस 10 वटा सेलमा रेप्लिकेट भयो नि त हैन। 10 वटा, एउटा आफू भाइरस आफू रेप्लिकेट नगइकन 10 वटा सेलमा पुग्यो कि सेलको जुन हुन्छ नि होस्ट सेलको डिभिजनबाट। अब के हुन्छ, यसपछि चाहिँ फेरि लाइटिक साइकलमा जान सक्छ, लाइटिक साइकलमा। बुझ्यो अब लाइसोजेनिक भनेको यसरी गएर होस्ट सेलको थ्रु डिभिजन हुनुलाई के भन्छन्, मल्टिप्लिकेसन हुनुलाई लाइसोजेनिक साइकल भयो। द्याट क्यान बी कन्भर्टेड इन्टु लाइटिक साइकल लेटर अन जस्तो। बुझ्यो अब लाइसोजेनिक ब्रस्ट हुन्छ कि नै हुँदैन, पछि ब्रस्ट लाइटिक चाहिँ सुरुमा चाहिँ हुन्न, बुझ्यौ। सुरुमा चाहिँ सेलमा जस होस्ट सेलको नम्बर बढिरहेछ, त्योसँगै भाइरस पनि प्रत्येक सेलमा गइरहेछ, पछि चाहिँ के हुन्छ, होस्ट सेलबाट के हुन्छ, होस्ट सेल चाहिँ अब चाहिँ लाइटिक साइकलमा जान सक्छ कि। लाइटिक साइकलमा भनेको भाइरस सेल भित्रै त रहेर बस्दैन नि त, लास्टमा बाहिर निस्किनलाई त फुट्नु पर्यो नि त हैन। हजुर हो, त्यो लास्टमा चाहिँ त्यो लाइटिकमा कन्भर्ट हुन सक्छ कि लाइसोजेनिक साइकल। बुझ्यो अब? हुन्छ सर। ल पढ है त, राम्ररी पढ, नाम निकाल सबैजना। ल थ्याङ्क यू है। थ्याङ्क यू दाइ। हस्, थ्याङ्क यू।